Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. ल स्टार्ट रेकर्डिङ भइसकेछ हैन। आज हामीले चाहिँ पुनम साथी हजुरलाई सबमिटिङमा के प्रब्लम त छैन नि? ए उ नयाँ हो। ल ठीक छ, मैले यो टपिकमा मैले आजको टपिक हाम्रो भिएलएसएम समराइजेसन अथवा सुपरेटिभ भन्छ त्यसलाई हैन। अनि टर्बो सेटिङ टिसिपी आइपी हो हैन। मैले यसमा तपाईलाई तपाईको सबनेटिङ पनि कभर गर्ने प्रयास गर्छु है। हुन्छ। पहिला हामीले सबनेटिङ चाहिँ हामीले गर्थ्यौं हैन। गरिसकेपछि हाम्रो सबनेटिङ गर्थ्यौं। सबनेटिङ गरिसकेपछि त्यसको एउटा फाइदा र बेफाइदा पनि हुन्छ हैन। फाइदा चाहिँ हाम्रो के हुन्छ भनेपछि क्लासफुलको क्लासफुल अब सबनेटिङ हामीले दुईटा प्रकारको हुन्छ। हाम्रो क्लासफुलको सबनेटिङ हुन्छ, एउटा क्लासलेस सबनेटिङ भन्छन् हैन। अब क्लासफुलमा हाम्रो के हुन्थ्यो भनेपछि हेर्नु यहाँ, क्लासफुलमा हाम्रो कुनै पनि एउटा पार्टिकुलर आइपी दिएको हुन्थ्यो र त्यसको /CIDR भनेर दिन्छ, क्लासलेस इन्टर डोमेन राउटिङको /CIDR /28/24 कुनै पनि यस्तो दिएको हुन्थ्यो क्या। जस्तै सपोज मेरो यहाँ हेर्नु त यहाँ हाम्रो के भनिरहेको छ नि, क्लासफुल यो एउटा इक्जाम्पल हो, एउटा क्लासफुलको एउटा नेटवर्कको हैन। यो इक्जाम्पल हो हैन, इक्जाम्पल हो। यो इक्जाम्पलले हाम्रो सबनेटिङ गरिसकेपछि यसमा हाम्रो आइपीहरु छ नि। जस्तै हाम्रो यहाँ त हाम्रो पार्टिकुलर एउटा आइपी दिएको छ 192.168.10.0/28 जुन आइपी को छ हैन। त्यो आइपीले हामीले सबनेटिङ गरेको छौं। सबनेटिङ गर्दा हेर्नु त कतिवटा नेटवर्कमा एउटा दुईटा तीनटा चारवटा, अनि यो दुईटा हाम्रो राउटरको बीचमा कनेक्सन हुन्छ, त्यसलाई पनि आइपी दिनुपर्ने हुन्छ। त्यसलाई पनि छुट्टै एउटा नेटवर्क बनाएर दिएको छन् हेर्नु हैन। यसैलाई हामीले सल्भ गरेर हामीले गरिरहेको छौं। अब यसैले सल्भ गर्दा हामीले कसरी गर्छौं भनेपछि पक्नु यता यो भयो। एकछिन पक्नु, म सबनेटिङको खोल्छु। सबनेटिङ डक्स हजुरलाई सजिलो हुन्छ यसरी। यो हाम्रो यो सबनेटिङ है। सबनेटिङको सरलक्कै म तपाईलाई एउटा सरलक्कै ओभरभ्यू दिन्छु हैन। सबनेटिङ गर्दा फेरि हामीले जहिले पनि तीनटा क्लासको मात्र सबनेटिङ गर्छौं। क्लास ए बी सी को सबनेटिङ गर्छौं हैन। क्लास ए मा हाम्रो रेन्ज कति हुन्छ, 0 देखि 127 सम्म हुन्छ। तर हाम्रो 0 र 127, 0 भनेको डिफल्ट राउटिङमा युज हुन्छ, त्यही भएर हामीले 0 लेखिदैन, र 127 भनेको लुप ब्याकलाई युज हुन्छ है, त्यही भएर हामीले लेखिदैन। अनि क्लास ए को रेन्ज कति सम्म हुन जान्छ, 1 देखि लिएर 126 सम्म हुन जान्छ है। त्यसको बाइ डिफल्ट भनेको /8 हुन्छ, र हाम्रो जसको सबनेट मार्क्स भनेको कति हुन्छ रहेछ क्लास ए को 255.255 एउटा नेटवर्क आइडी हुन्छ र तीनटा होस्ट आइडी हुन्छ। भनेपछि तीनटा 0 हुँदो रहेछ हेर्नु यहाँ। तीनटा 0 मा मेनिपुलेसन गर्न मिल्छ। हाम्रो क्लास ए मा जहिले पनि हाम्रो कुनै पनि आइपी दिएको छ भने क्लास ए मा हामीले मेनिपुलेसन गर्नलाई हामीले सेकेन्ड अक्टेटमा मेनिपुलेसन गर्छौं हैन। सेकेन्ड अक्टेटमा मेनिपुलेसन गर्छ। यस्तै गरी क्लास बी मा के छ, 128 देखि 191 सम्म हाम्रो यसको क्लास बी को रेन्ज हुन्छ। त्यसको बाइ डिफल्ट चाहिँ /16 हुन्छ है। हाम्रो यसमा हाम्रो क्लास बी को आइपी मा के हुन्छ भनेपछि सबनेट मार्क्स, डिफल्ट सबनेट मार्क्स दुईटा नेटवर्क आइडी हुन्छ र दुईटा होस्ट आइडी हुन्छ है। र यस्तै गरी क्लास सी मा कतिवटा हुन्छ भनेपछि 192 देखि लिएर 223 सम्म जान्छ। यसको डिफल्ट CIDR कति छ, /24 हुन्छ। यसमा हाम्रो तीनटा हाम्रो नेटवर्क आइडी हुन्छ भनेपछि तीनटा नेटवर्क आइडी भनेको 255 र 255 र 255 हुन्छ। यो हाम्रो कहिले पनि चेन्ज हुँदैन भनेपछि एउटा अक्टेट, फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट, फोर्थ अक्टेट हुन्छ, र एउटा अक्टेटमा 8 बिट हुन्छ। 8 × 4 गर्दा 8 4 32 बिट भएको हो भनेर भन्नु है। यस्तो बुझ्नु, 32 बिट हुन्छ। र क्लास डी को आइपी चाहिँ 224 देखि लिएर 239 सम्म जान्छ है। 239 सम्म जाँदालाई हाम्रो यो क्लास डी लाई हामीले के गर्छौं, मल्टिकास्ट एड्रेसिङको रूपमा यसलाई युज गरिरहेको हुन्छ। र क्लास ई को चाहिँ रेन्ज कति सम्म छ भनेपछि 240 देखि लिएर 255 सम्म छ। यसको रेन्ज हो क्लास ई को। क्लास ई को रेन्जलाई हामीले केमा युज गर्छौं भनेपछि रिसर्च एन्ड डेभलपमेन्टमा युज गरिरहेको छौं अहिले। र हाम्रो प्राइभेट आइपी रेन्ज हुन्छ। प्रत्येक हाम्रो क्लास ए बी सी मा हाम्रो प्राइभेट आइपी रेन्ज र पब्लिक आइपी रेन्ज हुन्छ आइपी को हैन। हाम्रो प्राइभेट आइपी रेन्ज चाहिँ हाम्रो लोकल ल्यान्डमा मात्र एसाइन गर्न मिल्छ र लोकल ल्यान्डमा मात्र राउटिङ गर्न मिल्छ हैन। ल्यान्ड भन्दा बाहिर राउटिङ गर्न पर्यो भने हामीले यसो पब्लिक आइपी युज गरिन्छ। हामीले प्राइभेट आइपी कहिले पनि युज गरिदैन है, त्यो ख्याल गर्नु होला है। हामीले के प्राइभेट आइपी लाई लिएर हामीले पब्लिक हुन्छ नि, हाम्रो इन्टरनेटमा हामीले इन्टरनेट सफर गर्न सक्छौं कि गर्दैन भन्नाले नेट चलाउन सक्छौं कि सक्दैनौं। कसैले क्वेशन सोध्यो भने ठिक सिधै भन्दैन होला, प्राइभेट आइपी ले हुन्छ नि राउटिङ गर्न मिल्दैन। प्राइभेट आइपी चाहिँ हाम्रो ल्यान्डमा लोकल एरिया नेटवर्कमा मात्र राउटिङ गर्न मिल्छ। त्यही भएर हामीले प्राइभेट आइपी भनेको। र पब्लिक आइपी भनेको के हुन्छ चाहिँ हाम्रो इन्टरनेटमा राउटिङ गर्न, इन्टरनेटसम्म पुग्नलाई युज गर्ने हाम्रो आइपी के हो, पब्लिक आइपी भन्छन्। जस्तै हाम्रो तपाईको एउटा घरदेखि अब हुन्छ नि तपाईको आइएसपी देखि घरसम्म आउन के हुन्छ, त्यसले पब्लिक एउटा आइपी दिएको हुन्छ है। आइपी दिएको हुन्छ। र हजुर घरको भित्रदेखि जो हुन्छ नि, घरको भित्रको ल्यान्ड छुट्टै हुन्छ। त्यो ल्यान्ड चाहिँ हाम्रो के छ, प्राइभेट आइपी को रेन्जले गरिरहेको हुन्छ। जस्तै तपाईको एउटा घरमा के हुन्छ, राउटर छ। सरब भाइ बुझ्दै हुनुहुन्छ नि? हेलो सरब भाइ, अनि तिम्रो साथीले पनि बुझ्दै छ नि? तिम्रो साथीको नाम के हो? पुनम साथी बोलम है, बोल्दा हुन्छ।
माइक अन गरेर बोल्दा हुन्छ, इन्ट्रेक्सन गरौँ है। तपाईँ नयाँ हुनुहुन्छ भने लाज नमान्नु होला। तपाईँ जस्तै म पनि एउटा स्टुडेन्ट हो, बुझ्नुभयो। मैले जे कुरा पढेको छु, सिकेको छु, मैले तपाईँलाई नेपालीमा बुझाइदिने हो। तपाईँलाई यदि कुरा होइन यसको यो हुन्छ टपिकमा अझै एउटा दुईवटा कुरा एड गरिदिनु पर्थ्यो भने तपाईँले पनि भन्न सक्नुहुन्छ है। यसमा लाज मान्ने पर्दैन। हामी सबै स्टुडेन्ट हो, हामी सबै सिक्ने फेजमा छौँ है। बुझ्नुभयो सबैले ल। यहाँ अब हाम्रो प्राइभेट आइपीको रेन्ज कतिसम्म छ? क्लास ए देखि क्लास ए को कति हुन्छ हेर्नु यहाँ, 10 देखि 10.0.0.0 देखि सुरु हुन्छ यसको प्राइभेट आइपीको रेन्ज। अनि कतिसम्म जान्छ भनेपछि 10.255.255 हाम्रो प्राइभेट आइपीको रेन्ज भइहाल्यो। यस्तै गरी हाम्रो क्लास बी को रेन्ज हुन्छ 172.116.0.0 देखि लिएर 172.172.31.255.255 हाम्रो क्लास बी को प्राइभेट आइपीको रेन्ज हो। र क्लास सी को यस्तै गरी जाने भनेपछि 192.168.0.0 भनेको हाम्रो क्लास सी को स्टार्टिङ रेन्ज हुन्छ प्राइभेट आइपीको। र इन्ड कहाँ गएर हुन्छ भनेपछि 192.168.255.255 हाम्रो इन्ड हुन्छ। र यसमा हेर्नु हजुरको यो हाम्रो यो छ नि, हाम्रो यो के भन्छ पब्लिक आइपी रेन्ज। पब्लिक आइपी रेन्ज क्लास ए कहाँदेखि हुन्छ भने त 1 देखि 9 सम्म जान्छ। र यो 10 को चाहिँ हाम्रो के छ, 10 को चाहिँ हाम्रो प्राइभेट आइपीले लिइसकेको छ। त्यही भएर हाम्रो यसलाई प्राइभेट आइपीलाई एक्सक्लुड गरिदिइसकेपछि हाम्रो के आउँछ यसमा, हाम्रो पब्लिक आइपीको रेन्ज आउँछ। हेर्नु यहाँ है, यो 1 देखि 26 सम्म हुन्छ क्या क्लास ए को आइपी 1 देखि 26 सम्म हुन्छ। तर बिचमा के छ, एउटा प्राइभेट आइपीको रेन्ज छ 10 को हो, त्यसलाई एक्सक्लुड गरिदिएपछि हुन्छ हाम्रो पब्लिक आइपी रेन्ज आउँछ। त्यस्तै गरी क्लास बीमा हेर्नु त, क्लास बीको हाम्रो रेन्ज कतिसम्म थियो, 128 देखि लिएर 191 सम्म थियो। अब यो बिचको रेन्जमा हाम्रो कतिसम्म छ हेर्नु त, हाम्रो यसमा प्राइभेट आइपी पनि पर्दो रहेछ। प्राइभेट आइपी कतिसम्म छ हेर्नु त, यहाँ प्राइभेट आइपी यहाँ छ हेर्नु त, मैले सिलेक्ट गरेको चाहिँ प्राइभेट आइपी हो। यसलाई एक्सक्लुड गरिदिइसकेपछि के हुन्छ, हाम्रो पब्लिक आइपी रेन्ज आउँछ। त्यस्तै गरी हाम्रो क्लास सीमा पनि हाम्रो प्राइभेट आइपी छ हेर्नु। क्लास सीको रेन्ज कतिसम्म छ भने 192 देखि 223 सम्म थियो हाम्रो क्लास सीको रेन्ज, आइपीको रेन्ज। अनि यसभित्र हाम्रो प्राइभेट आइपी पनि पर्दो रहेछ। यो प्राइभेट आइपीले हटाइसकेपछि हाम्रो के भन्छ पब्लिक आइपी रेन्ज आउँछ। र हाम्रो क्लास डी को र ई को मैले तपाईँलाई भनिसकेँ रेन्ज कतिदेखि कतिसम्म हुन्छ भनेर। यसको क्लास डी को चाहिँ मल्टिकास्टलाई युज गरिन्छ र ई को भनेको एक्सपेरिमेन्टल भनेको हजुरको रिसर्च एन्ड डेभलपमेन्टको लागि युज गरिरहेको हुन्छ। र यता हेर्नु क्लास आइपिभी4 हाम्रो दुईवटा प्रकारको हुन्छ, आइपिभी4 आइपिभी6 हुन्छ। र हामीले अहिले गर्नेको चाहिँ हाम्रो आइपिभी4 लाई लिएर मात्रै गरिरहेको छौँ है। आइपिभी6 चाहिँ मैले तपाईँलाई पछि भन्छु। हाम्रो आइपिभी4 मा के हुन्छ, जहिले पनि हाम्रो हाम्रो चाहिँ के भन्छ 4वटा अक्टेट हुन्छ। 4वटा अक्टेट हुन्छ हैन, फर्स्ट प्लेसमा फर्स्ट अक्टेट, सेकेन्ड अक्टेट, थर्ड अक्टेट, फोर्थ अक्टेट हुन्छ। त्यस्तै गरी 4वटा अक्टेट हुन्छ। प्रत्येक अक्टेटमा 8 बिट हुन्छ। त्यो 8 बिट भनेको 1 बाइट हो, अथवा 1 बाइट इक्वल टु 8 बिट हुन्छ है। त्यही भएर हाम्रो 4वटा प्लेस 4 अक्टेट इन्टु 8 गर्दा फरिज 32 भयो। आइपिभी4 के 32 बिटको हो भनेर थाहा पाइयो हो कि नै, 32 बिटको हो। अब यसरी गरेर 32 बिट भन्नु अथवा 4 बाइट भन्नु है, 32 बिट अथवा 4 बाइट भन्नु। अब 8 बाइट इक्वल टु 8 बिट इक्वल टु 1 बाइट हो कि नै। त्यो यो 8 बिटलाई 1 बाइट गरिसकेपछि के हेर्नु 4वटा प्लेस छ, 4 × 1 गर्दा 4 बाइट हुन्छ। अब यसलाई हामीले प्रत्येक एउटा ठाउँमा के छ 8वटा बिट यसरी रिप्रेजेन्ट गरिन्छ क्या। अनि यसलाई 1 ले के जनाउँछ भने 1 ले अन बिट जनाउँछ भनेपछि 0 ले अफ बिट जनाउँछ है। यो भयो हैन। हाम्रो साथीले बुझ्दै हुनुहुन्छ नि, उहाँले के बोल्दै बोल्नु भयो हैन। हेलो साथी, म तपाईले खास तपाईको कारणले गर्दा मैले यो क्लासलाई रिभिजन गरिदिरहेको छु हैन। नत्र मैले डाइरेक्ट भिएलएसएम अथवा सुपरनेटिभ पढाउन गइरहेको थिएँ आज मैले। हेलो पुनम साथी, हेलो सरोब भाइ, हेलो। यो तिम्रो साथी, यो तिम्रो क्लासको साथी हैन, पुनम बसेल भन्ने। अनि के उहाँ चाहिँ अफलाइन हुन्छ खास के हो, मैले उहाँको साथीले गर्दा मैले यो चाहिँ क्लास सब्नेटिभ क्लास रिभिजन गरिदिरहेको छु हैन। यदि उहाँलाई आउँछ भने म चाहिँ भिएलएसएममा डाइरेक्ट अगाडि बढ्छु के। म त्यही भएर हुन्छ नि भिएलएसएमतिर लैजाँदा हुन्छ हजुर, भिएलएसएमतिर लैजाँदा हुन्छ डाइरेक्ट। ए ल हुन्छ है, ल डाइरेक्ट म भिएलएसएमतिर लैजान्छु। यदि बुझ्नु भएको छैन भन्दा हुन्छ है। साथी जानुभयो, किन जानुभयो, लाज मान्नु पर्दैन क्या। यदि आउन भने सिधै आउन भन, म तपाईँलाई क्लास रिभिजन गरिदिन्छु। त्यसमा लाज मान्नु डराउनु पर्ने केही कुरै छैन है। ल भएर हामीले एउटा के हामीले कुन आइपी दिएको छ 192.168.10.0/28 दिएको छ है। 0/28 एउटा आइपी छ। म तपाईँलाई एउटा आइपी दिन्छु, अब पक्नु है। जस्तै हाम्रो कति छ 192.168. कति आइपी थियो यहाँ, आइपी कति थियो यहाँ 10.0 हैन, 10.0
68.10.0/28 थियो 28 आइपी छ हैन। अब यसलाई हामीले कतिवटा नेटवर्क चाहिएको छ हैन। अब /28 मा यसलाई डिभाइड गर्न भनिरहेको छ भनेपछि हामीले अब यसलाई डिभाइड गरौँ भनेपछि हाम्रो सबनेटिङ गरौँ यसलाई पहिला हैन। यो भनेको क्लास फुल सबनेटिङ हो, क्लास फुलको नेटवर्क हो। यहाँ तपाईले मैले देखाइरहेको छु यो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो भन्छ यो क्लास फुल नेटवर्क भनिरहेको छ। यहाँ क्लास फुल नेटवर्क हो। क्लास फुल नेटवर्कलाई मैले एउटा आइपी दिएको छ, त्यही आइपीले /28 मा गर्न भनिरहेको छ हैन। म अब सबनेटिङ गर्छु। सबनेटिङ गरौँ है साथीहरु, कन्फ्युजन छ भने सोध्दा हुन्छ, हजुरले पनि प्र्याक्टिस गर्नु। म यो क्लास 28 भनेपछि 1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8 भनेको 8 त्यहाँ 24 भयो, 25 26 27 28 भयो, 4 4 5 6 7 8 भयो। अब यसैले हामीले बाइनरी फर्ममा रिप्रेजेन्ट गर्दा कति हुन्छ 255.255.255. कति हुन्छ 128 192 224 240 हुन्छ कि नै हो 240 हुन्छ। यसको हाम्रो ब्लक साइज निकालिन्छ BLOCKSIZ ब्लक साइज। यदि कन्फ्युजन छ भने सोध्दा हुन्छ है। ब्लक साइजलाई के पनि भन्छौँ जम्पिङ भ्यालु पनि भन्छौँ अथवा म्याजिकल नम्बर पनि भन्छौँ है। त्यसमा कन्फ्युजन नहुनु होला है। यो एउटै टर्म हो यसलाई भनेको है। यसको फर्मुला कति हो 256 माइनस अब कति छ हाम्रो यो सबनेटिङको हाम्रो यो चेन्जिङ अक्टेटमा भने सेकेन्ड अक्टेट भने हाम्रो कहाँ भइरहेछ हाम्रो यहाँ हेर्नु फोर्थ अक्टेटमा चेन्ज भइरहेछ नि। यो फोर्थ अक्टेटको हाम्रो यहाँ ब्लक साइजमा लेख्ने हो के भनेपछि 240 आएको छ 240 लेख्ने। है हाम्रो यहाँ कति छ मैले हैन यहाँ म सबनेटिङ फेरिदेखि रिभिजन गरिदिरहेको छु। सरलाई हजुर एउटा इक्जाम्पल दिएर रिभिजन गरिदिरहेको छु। त्यसैमा मैले VLSM पनि तपाईले सिकाउँछु है। यसैमा आत्तिनु पर्दैन। ल हाम्रो यो के छ ब्लक साइज। अब ब्लक साइज कति हुन्छ भन्नु त यसको CAL क्याल्कुलेटर 16 हुन्छ हैन। ल मलाई क्याल्कुलेसन हेर गर्नु है। 16 भयो ब्लक साइज जम्पिङ साइज यसको 16 छ। अब यसलाई हामीले अब हेर्नु अब यसको हाम्रो अब के चाहिन्छ नेटवर्क चाहिन्छ नम्बर अफ नेटवर्क चाहिन्छ नम्बर अफ NETWORK नम्बर अफ नेटवर्क कति फर्मुला कति भन्नु त 2 को पावर n इक्वल टु कति हुन्छ 2 को पावर n भनेको के बुझ्नु भनेपछि नम्बर अफ अनबिट हो है। n भनेको नम्बर अफ अनबिट हो। अनबिट भनेपछि कुन ठाउँको अनबिट हो भनेपछि हाम्रो जुन ठाउँमा चेन्ज भइरहेको छ अहिले हाम्रो कुन ठाउँमा चेन्ज भइरहेको छ भनेपछि हाम्रो अहिले फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ नै हो त्यहाँको अनबिट भनेपछि यो त यताको लेख्नु भएन है। हाम्रो यो अनबिट भनेको यताको लिनु भएन। हाम्रो अनबिट भनेको जहाँ हाम्रो चेन्ज भइरहेछ चेन्ज भएको हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइरहेछ हाम्रो कतिवटा अनबिट छ भने 4वटा अनबिट छ 2 को पावर 4 गर्ने इक्वल टु 2 2 जा 4 2 जा 8 2 जा 16 भयो हैन। हाम्रो नम्बर अफ नेटवर्क चाहिँ कतिवटा आयो 16 वटा आयो। अब यसलाई अब हामीले के गर्न सकिन्छ नम्बर अफ नेटवर्क भयो यो। अब हाम्रो नम्बर अफ होस्ट पर NETWORK नेटवर्क भनेपछि हाम्रो 16वटा नेटवर्क आउने भयो हैन। नम्बर अफ नेटवर्क कति छ 16 छ। 16वटा नेटवर्क मध्ये एउटा नेटवर्कमा कतिवटा होस्ट हुन सक्छ भनेर हामीले त्यो निकाल्न गइरहेको छ। अब 2 को पावर h अब यहाँ h भनेको 2 को पावर h - 2 गरिन्छ हैन। 2 को पावर h भनेको के हो है h भनेको हाम्रो अफबिट हो। अफबिट भनेको कहाँको अफबिट हो है। अब अहिले तपाईले के गर्नु भने क्वेशन चाहिँ हाम्रो यो है यहाँ देखियो h भनेको के भनिरहेछ नम्बर अफ अफबिट हो भनिरहेछ। h भनेको अफबिट हो। अफबिट चाहिँ हाम्रो हेर्नु चेन्ज गरेको है चेन्ज गरेको अक्टेटमा जस्तै हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ हैन। फोर्थ अक्टेटमा चेन्ज भएको 1 पछिको जतिवटा 0 1 पछिको जतिसुकै 0 होस् हैन त्यो सबै के भन्छ अफबिट हो भनेर जानिरहेछ है। जस्तै अब तपाईले एउटा इक्जाम्पल यो /16 एउटा दिएको छ। /16 मा अब तपाईले यहाँ नम्बर अफ अफबिट भन्यो भने कति भन्न सक्नुहुन्छ यहाँ त नम्बर अफ अफबिट भनेको हाम्रो यो हुन्छ है बुझ्नु भयो। नम्बर अफ अफबिट भनेको हाम्रो जहाँ हाम्रो जुन ठाउँमा हाम्रो अक्टेटमा चेन्ज हुन्छ के जस्तै हाम्रो अक्टेटमा हाम्रो यो फोर्थ अक्टेटमा चेन्ज भइरहेछ कि नै अहिले फोर्थ अक्टेटमा चेन्ज भइरहेछ। अफबिट भनेको 1 पछिको जति पनि 0 के 1 पछिको अनबिट पछिको जति पनि 0 छ त्यो चाहिँ सबैलाई अफबिट भन्छन् भनेपछि 2 को पावर कति छ 2 को पावर h भनेको कति हो 4 छ 4 - 2 चाहिँ हामीले किन गर्छ भनेपछि अब नेटवर्क आइडी र ब्रोडकास्ट आइडी भनेको दुईटा आइपी हुन्छ। नेटवर्क आइडी र ब्रोडकास्ट आइपी त्यो यस्तो आइपी हो। त्यो आइपी चाहिँ हामीले नेटवर्कमा भएको कुनै पनि डिभाइसहरुलाई एसाइन गर्न मिल्दैन। त्यही भएर हामीले त्यसलाई गर्छ -2 गर्छौं है साथी बुझ्नु भयो नि। -2 हामीले किन गर्छौं भने कसैले सोध्यो भने हाम्रो नेटवर्कमा हाम्रो के हुन्छ एउटा नेटवर्क आइडी हुन्छ र ब्रोडकास्ट आइडी हुन्छ। त्यो यस्तो आइपी हो जुन चाहिँ हाम्रो नेटवर्कमा भएको कुनै पनि डिभाइसमा एसाइन गर्न मिल्दैन हैन। त्यो आइपीले हाम्रो नेटवर्क आइपी र ब्रोडकास्ट आइपीले जनाउँछ
हो त्यही कारणले हामीले के गर्छौँ यो -2 गर्छौँ भनेर भन्दिनु होला है एन्सर बुझ्नु भयो नि अहिले -2 किन गरिरहेको छ भनेर 2 2 जा 4 2 जा 8 2 जा 16 16 -2 गर्नु कति भयो 14 भयो हैन हो अब हामीलाई चाहिएको के थियो भनेपछि ब्लक साइज चाहिएको थियो नेटवर्क चाहिएको थियो अनि नेटवर्क एउटा नेटवर्कमा कतिवटा होस्ट हुन्छन् त्यो चाहिएको थियो हामीले निकालिसक्यौँ अब यसलाई मैले हेर्नु अब म यसलाई टेबल दिन अब इन्सर्ट टेबल अब टेबलमा ड्रा गर्न गइरहेको छु अब यसलाई NETWORK नेटवर्क आइडी तपाईले निकाल्नु भयो नि यस्तै आछ कि नै HOST रेन्ज अफ VLID valid host for NETWORK network BROADCAST broadcast ID है साथी अब तपाईले के यता ख्याल गर्नु भनेपछि यहाँ /28 भनिरहेछ चेन्ज चाहिँ हाम्रो 4th अक्टेटमा भइरहेछ चेन्ज नभएको चाहिँ कति हेर्नु त हाम्रो फर्स्ट सेकेन्ड थर्ड अक्टेट चेन्ज भइरहेको छैन नि हैन किनभने हाम्रो पहिले बिट हाम्रो एउटा अक्टेटमा 8 वटा बिट हुन्छ 8 वटा बिट भनेको 8 वटा ठाउँ हुन्छ 8 वटा बाक्सा हुन्छ 8 वटा बाक्सै फुल छ भने त्यसमा हाम्रो अझै केही सामान राख्न पाइन्छ पाइदैन नि हैन पाइन्छ किन भन्नु त जस्तै हाम्रो यो 8 वटा बिटलाई 8 वटा ठाउँ सम्झिनु के 8 वटा ठाउँलाई हाम्रो 8 वटा 1 ले प्लेस गरिदिसकेको छ अनि चाहिँ 8 वटा ठाउँलाई 8 वटा जुन खाली बक्सा थियो खाली बक्सामा मैले 8 वटा सामान केही राखिदिसकेको छु भने चाहिँ यसमा अझै केही थप सामान राख्न मिल्छ मिल्दैन नि हैन किनभने ठाउँ खाली जो ठाउँ जो छैन हो त्यही भएर के छ हामीले यसलाई त्यही हामीले नेटवर्क आइडी भन्छौँ यो चाहिँ हाम्रो फिक्स हुन्छ भनेपछि यता हेर्नु यसको नेटवर्क यसको यो एउटा 192.168.10.0 भन्ने जुन आइपी दिएको थियो त्यो नेटवर्क आइपी को पहिलो नेटवर्क कुन हुन्छ भनेपछि 192.168.10.0 जो हुन्छ किनभने हाम्रो तीनटा चाहिँ फिक्स हुन्छ हेर्नु यहाँ बुझ्नुभयो यसको चाहिँ हाम्रो यसलाई अब अझै मैले यसलाई ब्रेक गर्ने भने यसको हाम्रो कति हुन्छ हाम्रो स्ल्यास कतिमा हुन्छ /28 मा हुन्छ अब यता हेर्नु यसको रेन्ज कति हुन्छ भन्नुस् यसको हाम्रो पहिलो नेटवर्क आइडी त हाम्रो कति भयो 10.0 दोस्रो नेटवर्क आइडी कति हुन्छ भन्नु मलाई एकजनाले भन्नु कसैले भन्दा हुन्छ हेलो साथी हाम्रो हेर्नु तीनटा चाहिँ हाम्रो फिक्स छ चेन्ज भइरहेछ हाम्रो 4th अक्टेटमा त्यो हाम्रो 4th अक्टेटमा इन्क्रिज गर्दै आउने 0+16 भनेको यो ब्लक साइज हो है यो तपाईले नेटवर्क लेख्यो नेटवर्क एड गरेको हैन मैले ब्लक साइज एड गरेको ब्लक साइज भनेको ब्लक साइजलाई हामीले जम्पिङ भ्यालु पनि भन्छौं अथवा म्याजिक भ्यालु पनि भन्छौं जुन अनुसार जम्प गर्दै आउँछौं के अर्को नेटवर्क कति कुन हुन्छ भनेर यहाँ 16 भयो र यो हुन्छ 16 हुन्छ 192.168.10. अब कति हुन्छ 16 2 जा 32 हुन्छ हो बुझ्दै हुनुहुन्छ अब यस्तै गरी हाम्रो नेटवर्कहरु बन्दै जान्छ के यस्तै हाम्रो कतिवटा हुन्छ भनेसी यस्तै अब यस्तै हाम्रो यता हेर्नु यहाँ डट अरे यस्तरी डट यस्तरी हाम्रो कति छ 192.168.10. हाम्रो कति छ हेर्नु त लास्टको 240 सम्म आउँछ है 240 सम्म आउँछ 240 सम्म आउँछ यसलाई पहिला एकचोटी एक स्टेप अझै बढाएर हेरौँ है के हुँदो रहेछ भनेसी 192.168.10. अब 240 मा +16 गर्दै कति हुन्छ 256 हुन्छ कि नै यो चाहिँ भ्यालिड छैदैन नि हैन यो भ्यालिड हुँदैन त्यही भएर हामीले के थाहा पाउने भनेसी 240 सम्म मात्र हुन्छ नि त भन्ने थाहा पाउने अब यो निकाल्नुको मेन कारण के हो भनेसी मैले ब्रोडकास्ट एड्रेस निकाल्नलाई सजिलो हुन्छ भनेर निकालेको मैले है किनभने 240 जुन हाम्रो प्रिभियस नेटवर्क छ प्रिभियस नेटवर्कको हाम्रो ब्रोडकास्ट निकाल्दा फेरि के गर्न पर्छ नेक्स्ट नेटवर्क -1 गर्न पर्छ नेक्स्ट नेटवर्क -1 गरिसकेपछि हाम्रो के हुन्छ ब्रोडकास्ट आइडी आउँछ प्रिभियस नेटवर्कको 128.10.255 हुन्छ बुझ्नु भयो यो मैले किन गरेको भनेर अब मलाई डिलिट गरिदिन्छु यो चाहिँ मैले रफ गरेर मात्र राखेको हामीले एक्जाममा कहिले पनि यसरी नराख्नु होला यो चाहिँ मिस्टेक हुन्छ है यसलाई डिलिट गर्नु गरिसकेपछि अब यस्तै अब यसमा हेर्नु 192.168.10.16 हुन्छ 16 हुन्छ कि कति हुन्छ 15 हुन्छ नि हैन हो अब यसको कति हुन्छ यहाँ 192.168.10. कति हुन्छ 31 हुन्छ अब यसको बिचको आइपी कति हुन्छ हैन त 192.168.10.1 देखि लिएर कहाँदेखि सुरु हुन्छ 192.168.10. कहाँदेखि जान्छ हेर्नु त 10. भन्नु 10.40 सम्म जान्छ कि नै यो कन्फ्युजन छ कसैलाई कन्फ्युजन छ भने भन्दा हुन्छ सोधि त भन्नुस् म भनिदिन्छु नेटवर्क +1 नेटवर्क आइडी +1 गरिदिसकेपछि यो त्यो पार्टिकुलर नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी निक्लिन्छ यदि त्यो नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी चाहिएको छ भने ब्रोडकास्ट आइडी -1 गरिदिनु भनेपछि 192.168.10.31 -1 भनेपछि 30 हुन्छ कि नै हो यसरी हामीले निकाल्ने नेटवर्कको रेन्ज निकाल्ने है अब यसमा हेर्नु यो भनेको क्लास फुलको आइपी हो भनेपछि हेर्नु यहाँ हाम्रो 25 वटा होस्ट चाहिएको छ हाम्रो 25 वटा होस्ट चाहिएको छ भनेपछि हाम्रो कतिदेखि कतिसम्म जानु पर्यो हेर्नु त यहाँ हेर्नु यहाँ
हाम्रो कति दिक्कत जानु पर्यो भनेपछि 25 वटा होस्ट चाहिएछ 25 वटा चाहिएछ भनेपछि हाम्रो 16 दुना यो हुन्छ नि यो दुईटा यो 10.0 र 10.16 को दुईटै आइपी यो गएर यो के भन्छ हाम्रो यो पर्टिकुलर एउटा यो हुन्छ नि हाम्रो यो सबनेट तिरको हाम्रो यो हुन्छ नि यो एसाइन गर्दा फेरि हाम्रो 25 वटा होस्ट चाहिएछ 25 वटा होस्टलाई दिन सकिन्छ दुईटा नेटवर्कको यसलाई एसाइन गरिदिएछ कि 16 हेर्नु /16 मा गर्न भनेछ हेर्नु प्रत्येक आफ्नो क्लास फुलमा के थाहा पाउनु भनेपछि हेर्नु यो स्ल्यास दिएछ नि स्ल्यास कहिले पनि चेन्ज भइरहेको छैन हेर्नु त /26 /28 चेन्ज भयो छैन नि हैन कहिले पनि चेन्ज भइ छैन यो भनेको क्लास फुलको हो अब क्लास फुलमा हेर्नु त यहाँ हाम्रो दुईटा होस्ट मात्र छ दुईटा होस्ट छ तर मैले यसलाई कति गर्छु हेर्नु त /28 भने कति हुन्छ एउटा आइपी कतिवटा भ्यालिड होस्ट हुन्छ यहाँ हेर्नु त यसमा 16 वटा जम्पिङ भनेको 16 हुन्छ 16 - 2 भनेको 14 वटा हुन्छ यसमा 14 वटा आइपी खेर गइरहेछ कि नै अब हेर्नुस् यहाँ के भनिरहेछ यु क्यान सी दैट देयर आर टु राउटर इन इच विच टु ल्यान एन्ड कनेक्टेड टुगेदर विथ अ वान सिरिज यो वान सिरिजबाट कनेक्ट भइरहेको छ हैन यो टाटा छ एउटा यो नेटवर्क सपोज यो बुटुलको यो भइरहेको हो टाटालाई कनेक्ट गर्दा फेरि के हुन्छ वान सिरिज कनेक्सन युज गर्छौं हामीले हैन इन टिपिकल क्लासफुल नेटवर्क डिजाइन दैट्स रनिङ आइपी रनिङ रिप भनेसी राउटिङ इन्फर्मेसन प्रोटोकल भन्छ नि यो एउटा राउटिङ प्रोटोकल गर्ने एउटा यो हुन्छ नि कम्युनिकेसन राउटिङ गर्ने यसलाई एउटा प्रोटोकल हो है यो रिप राउटिङ इन्फर्मेसन प्रोटोकल हुन्छ ओएसपीएफ हुन्छ हैन हाम्रो स्ट्याटिक राउटिङ हुन्छ डिफल्ट राउटिङ हुन्छ यस्तै हाम्रो राउटिङहरुको पुरा हामी पछि पढ्दै जान्छौं है यु कुल सबनेट अ नेटवर्क लाइक दिस अब नेटवर्क भनिरहेको छ हेर्नु मैले भर्खरै तपाईलाई म सबनेटिङ गरेर देखाइसकेको छु हैन यो सबनेटिङ कसरी गर्ने भनेर देखाएँ यो 192.168.10.0 नेटवर्क हुने भयो त्यसलाई /28 मा सबनेट गर्ने हैन अब यहाँ के भनिरहेको छ हेर्नु त आवर सबनेट वुड बी हैन यु नो दिस पार्ट भनेपछि अब यस्तो हेर्नु त हाम्रो जम्पिङ भ्यालु कति हुन्छ नि त 0 हुन्छ 16 हुन्छ 32 हुन्छ 48 हुन्छ कि नै यो कसरी आको भन्नु त 256 - 248 गरेपछि कति हुन्छ 16 हुन्छ नि 16 ले जम्पिङ गर्दै आउने हो कि नै हाम्रो यस्तै गर्दै 16 सम्म जान्छ हाम्रो कति जान्छ 240 सम्म जान्छ यो बुझ्नु भएको छ नि यो हेलो which allow us to assign 16 सबनेट भनेछ हामीले 16 वटा सब नेटवर्क बनिरहेछ हामीलाई चाहिए कतिवटा एउटा दुईटा तीनटा चारवटा चाहिएछ नि तर यसमा हाम्रो 16 वटा बनिरहेको छ नेटवर्क अब 16 वटा नेटवर्क चाहिँ हाम्रो के काम लाग्दैन नि हामीलाई नि बट हाउ मेनी होस्ट विल बी अवेलेबल अन इच नेटवर्क भनेछ हाम्रो कतिवटा नेटवर्क अवेलेबल हुन्छ भनेपछि हाम्रो 16 - 2 भनेको कति 14 वटा होस्ट हुन्छ प्रत्येक नेटवर्कमा हाम्रो 14 वटा होस्ट हुन्छ भ्यालिड होस्ट हुन्छ जुन कि हाम्रो एसाइन गर्न मिल्छ है र हाम्रो एउटा के कुरा नबिर्सिनु भनिसकेपछि हैन जस्तै हाम्रो यो राउटर इन्टरफेस छ नि राउटर टु राउटर कनेक्सन इन्टर भएको छ नि त्यसलाई पनि आइपी चाहिन्छ भनेर त्यो नबिर्सिनु होला भने खासैको यो हेर्नु है एबाले डोन्ट फरगेट दैट द राउटर इन्टरफेस नीड्स एन एड्रेस टु n is included in the amount of address needed valid host भनिरहेको छ हेर्नु यहाँ हाम्रो यो दुईटा इन्टरफेस हाम्रो दुईटा राउटरको एउटा जुन इन्टरफेस छ त्यो इन्टरफेसमा हामीलाई दुईटा भ्यालिड होस्ट मात्र चाहिएको छ हैन दुईटा आइपी मात्र चाहिएको छ तर यसले के गरिरहेछ नि त 14 वटा आइपी यसले युज गरिरहेछ त्यतिकै बेफाल्तुमा त्यसलाई वेस्ट गरिरहेछ के यतिकै राखेछ के यसलाई केही कामै छैन यसमा हैन त यो नेटवर्क चाहिँ केही काम छ कि नै मात्र एउटा यो इन्टरफेसमा आइपी दिने यो र यो अर्को यो इन्टरफेसमा आइपी दिने बाकी बिचको आइपी के गर्ने यसलाई त्यो त वेस्ट जाने भयो हो त्यो आइपी ले वेस्ट जान नदिनलाई है जान नदिनलाई हामीले के गर्छौं VLSM गर्छौं भ्यारिएबल लेन्थ सबनेट मास्किङ त्यसलाई भन्छन् है बुझ्नु भयो यहाँ हेर्नु दैट्स मीन्स दैट्स one LAN doesn't even have enough addresses need for all the host भनिरहेछ हैन in this network as it as shown wouldn't work as assigned in figure भनिरहेको छ हेर्नु यहाँ अनि since the point to point हैन point to point भनेपछि हाम्रो सिरिज हाम्रो सिरियल कनेक्सन भन्छन् यसलाई र one link has a 14 host भनेपछि 14 वटा भइरहेछ तर हामीले चाहिएको छैन अहिले चाहिँ हाम्रो कतै दुईटा होस्ट मात्र चाहिएको छ है it will be great to able to nick a few valid host from the one link to given to our LAN भनिरहेको छ हेर्नु यहाँ यो भन्न खोजेको खास यसले के भन्न खोजिरहेको छ भनेपछि हैन हाम्रो नेटवर्क मैले जुन भर्खरै सबनेटिङ गरेर देखाएको छ नि त्यो पार्टलाई यसले थ्योरिटिकल पार्टमा एक्सप्लेन गरिदिसकेको छ के थ्योरिटिकल पार्टमा एक्सप्लेन गरिसकेको छ जुन हामीले यहाँ हाम्रो निकालेको छ हेर्नु यहाँ जुन हामीले निकालेको छ मेरो नम्बर ब्लक साइज निकालेको छ 16 छ नम्बर अफ नेटवर्क 16 निक्लिन्छ नेटवर्क कति वटा नेटवर्कमा कतिवटा होस्ट हुन्छ 16 वटा 14 वटा हुन्छन् हैन र हाम्रो नेटवर्क आइडी कतिवटा हुन्छ यसरी हामीले यसलाई जो मैले अरेन्ज गरेको छु नि हो त्यही कुरालाई यसमा माथि मैले के गर्छु यहाँ थ्योरीमा लेखिदिएको छु के खास के पनि डिफरेन्स छैन यो थ्योरीमा नअड्किनु होला है all the host and the router interface have the same subnet mask हेर्नु यता हेर्नु यी क्लासफुल राउटिङमा के हुन्छ नि एउटा यो ख्याल गर्नु है यसलाई नोन इज क्लासफुल राउटिङ भन्छन् क्लासफुल राउटिङ कतिखेर भन्छन् हेर्नु यसो हेर्नु all the host यता हेर्नु all the host and the router interface have same subnet mask
भनेपछि यता हेर्नु सेभ सबनेट भन्नु कतिहरु हेर्नु यहाँ फिगर हेर्नु /28/28 भनेपछि 10.32 नेटवर्कको पनि /28 छ 10.0 को पनि /28 छ 10.48 नेटवर्कको पनि /28 छ सबै नेटवर्कको /28 छ भनेपछि हाम्रो के हुन्छ हेर्नु यहाँ नोन एज क्लासफुल राउटिङ बुझ्नुभयो क्लासफुल राउटिङ भने कसरी छुटाउने भनेपछि हाम्रो सबनेट मार्क्स चाहिँ सेम हुन्छ त्यो भनेपछि क्लासफुल राउटिङ भन्छन् है इफ यु वान्ट दिस द नेटवर्क टु बी इफिसिएन्ट we will definitely need to add different subnet marks to each router interface अब यसमा खास के भनिरहेको छ भनेपछि अझै नेटवर्कलाई इफिसिएन्ट डिजाइन गर्न पर्यो भनेपछि यो नेटवर्कमा हाम्रो कुनै पनि आईपीहरु खेर जान दिन भएन जति चाहिएको छ त्यति मात्र आईपी होस् कुनै पनि अनयुजेबल भनेपछि वेस्टेड आईपी हामीले नगर्न सकौं भनेपछि हामीले के गर्न सकिन्छ यसलाई डिफरेन्ट सबनेट मार्क्स गर्न सकिन्छ के जस्तै यसमा हेर्नु यसमा 6 वटा होस्ट मात्र चाहिएको छ 6 वटा होस्ट चाहिएको छ भने यसलाई कसरी कुन तरिकाले यसलाई हामीले सबनेट मार्क्स गर्न सकिन्छ 2 को पावर 3 भनेको 2 को पावर 3 भनेको कति हुन्छ 8 हुन्छ 2 को पावर 3 भनेको 3 भनेको हाम्रो अफ बिट भयो तीनटा पछाडी 3 भयो 5 वटा भनेपछि 5 24 र 5 /29 मा गर्ने यसलाई यो माथिको /29 मा गर्दा एकदम इफेक्टिभ एकदम राम्रो हुन्छ किनभने मेरो आईपी धेरै खेर जादैन बुझ्नुभयो /28 2 को पावर 3 भनेको हाम्रो अफ बिट हो 2 को पावर 3 होस्ट हेर्नु त कतिवटा छ 6 वटा चाहिएको छ 6 वटा होस्ट चाहिएको छ 2 को पावर 3 गरेर 2 को पावर 2 2 को पावर 0 हुँदैन 2 को पावर 1 2 को पावर 2 2 को पावर 1 भनेको दुईटा होस्ट भयो 2 को पावर 2 भनेको 4 वटा होस्ट भयो 2 को पावर 3 भनेको 8 वटा होस्ट भयो भनेपछि 8 वटा वाले क्राइटेरिया फुलफिल गरेछ 2 को पावर 4 गर्नु त 2 को पावर भनेको 16 वटा हुन्छ किन 16 वटा हामीले चाहिएकै छैन नि हैन हामीले 6 वटा मात्र हो चाहिएको छ 6 वटा आईपी मात्र चाहिएको छ नि 2 को पावर 3 गर्दा 8 हुन्छ हेर्नु अब यसरी हाम्रो 10 वटा चाहिएको छ भने कति गर्ने 2 को पावर 3 भनेको 8 हुन्छ 2 को पावर 4 जाने 2 को पावर 4 भनेको 16 हुन्छ 2 को पावर 4 भनेको 4 वटा अफ बिट 4 वटा अफ बिट भनेको 4 वटा अनबिट भनेको 4 तक्टेटमा हेर्नु 8 3 24 24 + 4 भनेको 28 /28 गरिसकेपछि यसको यो आउँछ हैन है यसलाई हामीले पक्नु म तपाईलाई यो प्र्याक्टिकल गरेर देखाउँछु अहिले यो मैले तपाईलाई थ्योरी मात्र भने है but that's not our only problem the link between two router will never use more than 2 valid hosts भनिरहेको छ this waste valuable IP address and it's the big reason you need to लर्न अबाउट VLSM हामीले VLSM किन पढ्ने तपाईले बुझ्नु भयो कि नै यदि तपाईले कसैले प्रश्न सोध्यो तपाईले VLSM किन पढ्ने तपाईले के भन्नुहुन्छ मलाई भन्नु त तपाईले के भन्नुहुन्छ मलाई भन्नु हेलो सर भाइ गाइज साथीहरु हेलो हेलो दीपक साथी बुझिराख नि मैले भनेको हैन कुन 824 भनेसी यो क्लास फुल भयो यस्ताहरु है जस्तै हाम्रो क्राइटेरिया जस्तै हाम्रो क्लास A को आईपी लाई हामीले कतिसम्म सबनेटिङ गर्न सक्छौं भनेसी क्लास A को लाई हेर्नु 8 देखि लिएर 32 सम्म गर्न मिल्छ कि नै भनेसी जस्तै तिम्रो जब तिम्रो स्ल्याशमा हुन्छ जस्तै म एउटा तिमीलाई रियली ओल्ड एक्जाम्पल दिन्छु है सपोज एउटा एक्जाम्पल लिए है जस्तै तिम्रो एउटा स्कुलको विद्यार्थी हो है स्कुलको विद्यार्थी हो तिमी चाहिँ अहिले कक्षा 8 मा पढ्छौ अथवा कक्षा 10 मा पढ्छौ सपोज एउटा कक्षा 8 मा पढिरहेको छ हैन कक्षा 8 मा पढिरहेको छ भने तिमी एउटा क्लासको विद्यार्थी हो भनेसी त्यसलाई एउटा मैले क्लास 4 को एक्जाम्पल दिन खोजिरहेको छु तिमीलाई क्लास 8 को विद्यार्थीले क्लास 9 मा क्लास 10 मा अथवा क्लास 8 मा गएर पढ्न पाउँछ पाउँदैन नि हैन हो त्यो विद्यार्थीले कक्षा 8 को हो 8 मै पढ्न पाउँछ र तपाईले एउटा के एक्जाम्पल लिनुस् भनेसी एउटा क्लास लेस भनेसी एउटा कुनै पनि एउटा र्यान्डमली एउटा विद्यार्थी आछ भनेसी अहिले त्यो त्यसको बारेमा हामीले डिटेल केही थाहा छैन हैन अब हामीले के पनि थाहा छैन त्यो पार्टिकुलर जुन क्लास खाइ छ त्यो क्लासमा गएर उले हुन्छ नि जुन त उले सुटेबल आछ जुन उले मन परेछ हैन उस त्यो गर्छ त्यतिकै पार्टिकुलर गएर क्लासमा गएर बस्दिन्छ के कहिले 8 मा बस्दिन्छ कहिले 10 मा बस्दिन्छ कहिले गएर 4 मा बस्दिन्छ हैन र्यान्डमली के आफ्नो जुन सुटेबल छ नि त्यतिखेर के हो त्यतिबेला हामीले के छ क्लास लेस भन्छौं है बुझ्नु भयो एक्जाम्पलले क्लियर भयो किन हजुरलाई अस्ति तपाईले अब कसैले भने हामीले VLSM किन पढ्ने है डाइरेक्ट हाम्रो क्लास फुल हाम्रो सबमिटिङ गर्दै पनि त भयो नि हामीले किन VLSM को टन्टा लिने भनेपछि तपाईले के रिजन दिन सक्नुहुन्छ भन्नु त मलाई तपाईले के रिजन भन्न सक्नुहुन्छ रिजन के एउटा एउटा मेन रिजन हाम्रो आईपी लाई हुन्छ नि वेस्ट गर्नबाट बचाउनलाई हैन एकदम राम्रो त्यही हो मेन रिजन के त्यही हो हैन हाम्रो मेन त्यही हाम्रो यता हेर्नु जस्तै हाम्रो एउटा कुनै पनि राउटर छ हैन यो राउटरले कति भन्नु त म्याक्सिमली आईपी युज गरिरहेछ /28 युज गरिरहेछ /28 भने कति भन्नु त यहाँ कति धेरै हाम्रो आईपी वेस्ट भइरहेछ हैन हो कि नै
हाम्रो चाहिएको दुईटा मात्र हो। हाम्रो एउटा भ्यालिड आइपी कति छ 14 मध्ये दुईटा आइपी मात्र युज गरेको छ भने चाहिँ यसले 12वटा वेस्ट गरिरहेछ। र अरू नेटवर्कको पनि हेर्न सक्नुहुन्छ, चाहिएछ 6वटा चाहिएछ, यसलाई मैले 14वटा दिइरहेको छु। मानिन्छ मानिँदैन यसो हैन, कति धेरै वेस्ट भइरहेको छ हेर्नु त यहाँ हो। त्यही भएर आइपी वेस्ट नगर्नलाई, आइपीले हामीलाई राम्रोसँग युटिलाइज गर्नलाई, हाम्रो नेटवर्कलाई एफिसिएन्टली डिजाइन गर्नलाई हामीले के गर्छौँ, हामीले भिएलएसएम टेक्निक हामीले युज गर्छौँ। ल अब भिएलएसएम पढौँ है, हुन्छ। भिएलएसएम सुरु गर्छु है। अब मैले तपाईँले यो रिजन दिएको हो क्या, यो माथिको रिजन दिनुको इक्जाम्पल खास के भनेपछि होइन, म्याक्सिमम विद्यार्थी साथीहरू भाइको कन्डिसनमा के हुन्छ, मैले भिएलएसएम किन पढ्ने भनेर कन्सेप्ट भएको हुन्छ होइन। भिएलएसएम सुरुमा कसैले धेरै गाह्रो लागिरहेको हुन्छ होइन, मैले भिएलएसएम गर्दैन, मैले नर्मल सबनेटिङ गरेँ, क्लास पुलको सबनेटिङ गरेर एसाइन गरेर दिन सक्छु, त्यो पनि भन्न सक्छन् क्या। अब त्यसको पनि अब म तपाईँलाई यो रिजन एकदम पर्फेक्ट इक्जाम्पल दिन्छु है। अब जस्तै अब भिएलएसएम डिजाइन गर्दाखेरि के छ भने चाहिँ हेर्नु, अब इन द प्रिभियस फिगर वी वेस्टेड addresses space. One LAN didn't have enough addresses space because every router interface and host uses the same subnet mask भनिरहेको छ हेर्नु। अब यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यसमा 25वटा होस्ट चाहिएको छ, तर मैले यसमा कतिवटा आइपी दिइरहेको छु हेर्नु त। स्ल्यास भनेपछि /28 भनेपछि हाम्रो कति 16वटा नेटवर्क, 16वटा हाम्रो आइपी हुन्छ। 16-2 भनेको हाम्रो कतिवटा आइपी भयो भनेपछि 14वटा आइपी हो। चाहिएछ 25वटा, तर यसलाई दिएछ 14वटा मात्र। हाम्रो के छ, हाम्रो यता हेर्नु यहाँ फुल भएन नि होइन, नट इनफ एड्रेसेस भनिरहेको छ, एड्रेस छैन यसमा। र एउटा कुरो पनि एउटा राउटिङ इन्टरफेसमा के छ हेरेपछि हाम्रो त्यसमा चाहिएछ दुईटा, हामीले त्यसलाई के छ चाहिए भन्दा बढी दिइरहेको छौँ अथवा चाहिएको भन्दा कम दिइरहेको छौँ क्या त्यसमा हाम्रो हो। त्यो केसमा हामीले के गर्ने, अब भिएलएसमा डिजाइन गर्छ त्यसपछि। नट सो गुड, अ बेटर सल्युसन वुड बी टु प्रोभाइड only the needed number of hosts and the each routing interface when going to use VLSM to achieve that goal भनेपछि हाम्रो जुन आइपी होस्ट भइरहेको थियो होइन, नम्बर जुन हाम्रो चाहिने हाम्रो होस्टहरू थियो त्यसलाई आइपी हामीले दिन सकिरहेको थिएनौँ, र जुन जसलाई चाहिए छैन त्यसलाई बढी जुन आइपी एसाइन गरिरहेको थियौँ त्यसलाई हामीलाई फुलफिल गर्न, त्यसलाई राम्रोसँग डिजाइन गर्नलाई हामी के गर्छ VLSM गर्छौँ है। अब हेर्नु सेम नेटवर्क हो है। अब हेर्नु, अब हाम्रो भिएलएसएममा हामीले डिजाइन गर्दाखेरि हामीले के ख्याल गर्छौँ भनेपछि हामीले आइपी भन्दा पनि हामीले होस्ट कतिवटा चाहिएछ होइन, त्यो होस्टको नम्बर अफ रिक्वायरमेन्टमा हामीले डिल गर्छौँ है साथी। पक्नु है, म तपाईँलाई अब यो एउटा सेम एउटा पार्टिकुलर आइपी छ, यो भनेको इक्जाम्पल भयो CLASSFU क्लासफुल NETWORK नेटवर्क। क्लासफुल नेटवर्क यस्तै हुन्छ स्पेलिङ, यस्तो हुन्छ क्लासफुल नेटवर्कको एउटा इक्जाम्पल हो EXAMPL इक्जाम्पल है। अब म ठ्याक्कै सिधै अब CLAS क्लास के हुन्छ क्लास LES क्लासलेस NETWORK क्लासलेस नेटवर्कको इक्जाम्पल दिन्छु, EXAMPL इक्जाम्पल है। जस्तै 192.168.10.0 भन्ने एउटा आइपी दिएको छ है। ल एउटा हाम्रो ल्यान छ, सपोज LAN ल्यान छ, ल्यान 1 छ है, ल्यान 1 छ, त्यस्तै गरी ल्यान 2 छ, त्यस्तै गरी ल्यान 3 छ, त्यस्तै गरी ल्यान 4 छ है। बुझ्नुभयो, हाम्रो 4वटा ल्यान छ, 4वटा ल्यानमा हामीले छुट्टै आइपी दिन्छौँ है। यो ल्यान हो होइन, 4वटा ल्यान हो। अब त्यसको होस्ट REQUIREMENT होस्ट रिक्वायरमेन्ट। अब होस्ट रिक्वायरमेन्ट कति छ त ल्यान 1 मा, यो तपाईँले हुन्छ नि पहिला भिएलएसमा गर्नुभन्दा तपाईँले डिजाइन पार्ने भने आउटलुक एउटा स्ट्रक्चर हुन्छ नि, त्यो स्ट्रक्चर पार्ने तरिका मैले तपाईँलाई सिकाइरहेको छु है। पहिला सबमिटिङ गर्नुभन्दा पनि पहिला होइन, हजुरले के रिक्वायरमेन्ट चाहिएछ त्यो चाहिँ पहिला राख्नु है। होस्ट हामीले रिक्वायरमेन्ट कति दिएछ भने चाहिँ अब हाम्रो क्वेसन कुन हो भने चाहिँ हाम्रो क्वेसन चाहिँ यो हो होइन, हाम्रो कति चाहिएछ 25वटा चाहिएछ। र एउटा कुरा के ख्याल गर्नु भनेपछि हाम्रो जहिले पनि एसेन्डिङ समझ हामीले डिसेन्डिङ अर्डरमा राख्छ। मलाई होस्ट नम्बर जुन हाम्रो धेरै जुन नेटवर्कलाई हामीले धेरै होस्ट चाहिएछ होइन, धेरै आइपी चाहिएछ, त्यो आइपीलाई त्यो नेटवर्कलाई हामीले पहिला भिएलएसएम गर्छौँ है। पहिला फर्स्ट टाइम सुरुमै भिएलएसएम गर्छन् होइन। भिएलएसएम गर्नुको यता हेर्नुहोस्, अब हाम्रो यसलाई मैले ल्यान 1 बनाएँ होइन, पक्नु है। यसलाई यो इक्जाम्पललाई म स्क्रिनसट गर्छु है, यहाँ छ, यो भयो, अब यहाँ आयो। मेरो हेर्दै हुन्छ नि यो स्क्रिन होइन, देखेछ साथी? यो ल्यान यो मैले 1 गराएको चाहिँ ल्यान 1 बुझ्नु है साथी। यो म है यो चाहिँ ल्यान 2 हो है, अनि यताको चाहिँ ल्यान 3 हो, यताको चाहिँ ल्यान 4 है। यसमा कन्फ्युजन नराख्नु होला,
यो मात्र मैले डिनोट गर्नलाई के छ मैले यो ल्यान 4 भन्ने जनावरलाई मात्र गराएको है। यो खास अरु केही पनि हैन है, यसमा कन्फ्युजन नहुने। यो हामीले नचाहि यो चाहिँ भन्नाले मैले तपाईलाई बुझाउनलाई मात्र गराएको है। यो यता ल्यान 3 है। ल भयो हेर्नु ल्यान 1 मा 25 12 10 6 25 12 10 6 है। अब यहाँ छ हाम्रो होस्ट रिक्वायरमेन्ट 25 12 10 6 बुझ्नुभयो। अब हाम्रो कतिवटा छ हेर्नु यहाँ हाम्रो ल्यानमा एउटा ल्यानमा कतिवटा छ हेर्नु त। पहिलो ल्यानमा हामीलाई 25 वटा चाहिएको छ, दोस्रो ल्यानमा हाम्रो 12 वटा चाहिएको छ, तेस्रो ल्यानमा हाम्रो 10 वटा चाहिएको छ, चौथो ल्यानमा हाम्रो 6 वटा चाहिएको छ। र एउटा फेरि एउटा के बिर्सिनु होला भनेपछि यो हाम्रो एउटा ल्यान आइपी छ नि, यो 1 कनेक्सन गराएको नि, यसले सिरियल कनेक्सन गराएको नि, यसले एउटा यो नेटवर्क र यो नेटवर्कलाई जोइन गरेको नि, त्यो नेटवर्कलाई पनि आइपी चाहिन्छ है। त्यो आइपी त्यो नेटवर्कलाई नबिर्सिनु होला हजुरले। कहाँ गयो स्क्रिनसट यहाँ छ। अब यसलाई पनि चाहिन्छ, यो चाहिँ हाम्रो 1 सिरिज भन्छौँ यसलाई, हुन्छ नि वाइड एरिया नेटवर्क भन्छौँ यसलाई। कनेक्ट गरिरहेको छ हेर्नु यहाँ कनेक्ट गरिरहेको छ। यसलाई पनि कतिवटा चाहिएको छ, यसलाई हामीलाई 2टा होस्ट चाहिएको छ है, 2टा होस्ट चाहिएको छ भनेपछि एउटा 2टा 3टा 4वटा 5वटा, सरी यो 5वटा हुन्छ। यो 5 नम्बर गराउँछु मैले यसलाई, यो चाहिँ 5 नम्बर हो। हे कस्तो उडेको है। ल यो बुझ्नुभयो, यो मैले गराएको कुरा बुझ्नुभयो कि नै यो सबैले? अरू कोही बोल्दैन नि त? हेलो साथी बोल्दै गरौँ है, बुझ्नुपर्छ भने। बुझ्नुभएको छैन क्वेसन सोधिदिँदा हुन्छ। यो भयो। अब हाम्रो मैले अब सबमिटिङ गर्छु। यता हेर्नु ल्यान 4 भयो। अब ल्यान 5 लाई मैले के गर्छु, ल्यान 5 भन्दा पनि 1 कनेक्सन लेख्छु है मैले, WAN1 CONNECTI1 कनेक्सन। 1 कनेक्सनमा हाम्रो अब हाम्रो सरी 1 कनेक्सनमा हाम्रो कति छ, यो छ यहाँ 1 कनेक्सन हाम्रो SOST होस्ट REQUIREMENT रिक्वायरमेन्ट होस्ट रिक्वायरमेन्ट कति छ, 2टा छ है। र हामीले यसरी एरेन्ज गर्दै आउने, कहिले पनि हामीले भिलेसन गर्दा फेरि हामीले मिसम्याच गरेर नगर्ने के, पहिला 25 गर्छु अनि पछि 10 गर्छु अनि 2 गर्छु 6 गर्छु यस्तै भएर नगर्ने है। हाम्रो जुन हाम्रो ल्यानमा जुन अथवा रिक्वायरमेन्ट जसको बढी छ, जुन होस्ट रिक्वायरमेन्ट बढी छ त्यसलाई पहिला राख्ने, त्यसपछि हाम्रो 12 को छ यसै हाम्रो डिसेन्डिङ कन्ट्रोलमा राख्ने है। बुझ्नुभयो? 25 10 25 12 10 6 2 गरेर यसरी राख्ने। अब यसलाई सल्भ गर्ने। हेर्नु हाम्रो आइपी कति दिएको छ, 192.168.10.0 आइपी भन्ने दिएको छ हैन। हामीलाई 25 वटा होस्ट चाहिएको छ, 25 वटा होस्ट चाहिएको छ। त्यसलाई हामीले स्ल्यास कतिमा गरेर स्ल्यास कतिमा राख्दा फेरि हाम्रो 25 वटा रिक्वायरमेन्ट हुन्छ। 25 वटा रिक्वायरमेन्ट होस्टको रिक्वायरमेन्ट फुलफिल हुन्छ भनेपछि पहिला हामीले के गर्न पर्यो, 2 को पावर गर्ने। अब नम्बर अफ हेर्नु है, नम्बर अफ होस्ट पर NETWRK नेटवर्क हैन। होस्ट पर नेटवर्क भनेपछि फर्मुला कति थियो, 2 को पावर h माइनस 2। यहाँ h भनेको के हो, अफ बिट हो है, h भनेको अफ बिट हो भनेपछि अब यता हेर्नु। अब मैले यसलाई रिक्वायरमेन्ट कति छ, 2 को पावर, अब यता हेर्नु 2 को मलाई कति चाहिएको छ, 25 वटा चाहिएको छ नि। 2 को पावर 3, 2 को पावर 3 गरेर चाहिँ 8 वटा हुन्छ। 8 माइनस 2 भनेको 6 वटा भयो, रिक्वायरमेन्ट त फुलफिल भएन नि। 2 को पावर 4 गर्ने, 2 को पावर 4 भनेको 2 2 जा 4 2 जा 8 2 जा 16 भयो। 16 माइनस 2 गरेपछि 14 हुन्छ, रिक्वायरमेन्ट त्यो पनि फुलफिल भएन। 2 को पावर 5 गर्ने, 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32 भयो। 2 को पावर 5 गर्ने, 5 माइनस 2 गर्ने। अब यो भने कति हो, 2 को पावर 5 भनेको 32 हो, माइनस 2 गरिसकेपछि काम कति आउँछ, 30 आउँछ कि नै? बुझ्नुभयो साथी? यो हेलो हेलो साथी हाम्रो हेर्नु। अब हाम्रो ल्यान्डमा कतिवटा चाहिएको थियो, होस्ट 25 वटा चाहिएको थियो। तर हामीले यहाँ के निकाल्यौँ, एकदम सुटेबल हुने के अब 2 को पावर 4 गर्दा कतिवटा भन्नु त भन्नुलाई। 2 को पावर 4 गर्दा कति हुन्छ, 2 को पावर 4 गर्दा 16 हुन्छ, माइनस 2 गर्न पर्यो। 2 को पावर माइनस 16 माइनस 2 गरेपछि कति, 14 वटा हुन्छ। 14 वटा रिक्वायरमेन्ट हाम्रो फुलफिल हुन्छ, हुँदैन नि हाम्रो, किनभने हाम्रो होस्ट रिक्वायरमेन्ट चाहिँ हाम्रो कतिवटा छ, 25 वटा छ। तर हामीले यहाँ निकाल्दाखेरि 2 को पावर 4 गर्दा कति आयो, 2 को पावर 4 भनेको 14 वटा मात्र आयो। 2 को पावर 5 गर्यो, 2 को पावर 5 भनेको 32 हुन्छ। 32 माइनस 2 गर्दा 30 भयो हैन। अब ठ्याक्कै हाम्रो रिक्वायरमेन्ट पुरा भयो कि नै? अब 25 वटा चाहिएको थियो, 30 वटा पाइरहेको छु हैन, रिक्वायरमेन्ट पुरा भयो क्या अरे। अब यसलाई हामीले के गर्ने, अब हेर्नु अब
2 को पावर 5 भनिसकेपछि तपाईले यसरी पनि गर्न सक्नुहुन्छ गाह्रो लाग्छ भने सुरुमा है मैले 5 वटा छ नि यहाँ चाहिँ भनेको अफ बिट हो भनेपछि 1 2 3 4 5 भनेपछि राइट देखि लेफ्ट जाम है साथी राइट देखि लेफ्ट जाँदा मैले यता जान्छु है राइट देखि लेफ्ट जाँदा म लेखिदिन्छु है RIGST राइट टु एलई एफटी राइट टु लेफ्ट है साथी कसैको आवाज आइरहेछ मिट गरिदिनु है यो राइट देखि लेफ्ट सम्म जाँदा के हुन्छ भनेपछि मलाई एउटा दुईटा तीनटा चारवटा पाँचवटा चाहिँ अफ बिट हो यो चाहिँ भनेको अफ बिट हो कि नै 5 एउटा अक्टेटमा कतिवटा हुन्छ बिट हुन्छ 8 वटा बिट हुन्छ कि नै 5 6 7 8 भयो 3टा भयो अब हाम्रो नर्मल हुन्छ 1 2 3 4 5 6 7 8 डट यो हाम्रो 8 गुना 16 भयो 1 2 3 4 5 6 7 8 भनेपछि 8 3 24 1 2 3 4 5 6 7 8 भनेपछि 8 4 32 भयो हाम्रो कसको साथीबाट माइक आइरहेछ यसको हेलो एक्सक्युज मी साथी हजुरले माइक चाहिँ म्युट गरिदिनु है मन्जु साथी मैले आफै म्युट गरिदिन्छु है यदि क्वेसन छ भने अनम्युट गर्दा सोध्दा हुन्छ है हजुरको पछाडि नोइज आइरहेको त्यही भएर मैले हजुरलाई म्युट गरिदिएको हो नरिसाउनु होला है अब हाम्रो यो भयो हैन यता हेर्नु मैले होस्ट रिक्वायरमेन्ट कति थियो 30 वटा आएको छ रिक्वायरमेन्ट चाहिँ 25 वटा थियो मैले यसरी गरे है यो कसरी आएको बुझ्नु भयो कि नै यो कसरी आएको भनेर यो भने कति हो यसलाई मैले गर डेसिमल कन्भर्ट गरेर कति हुन्छ डेसिमलमा 255.255.255 डट तीनटा अनबिट भने कति हुन्छ 128 192 224 हुन्छ के नै 224 भयो हो कि नै अब यसैलाई हजुरले फेरि एउटा ट्रिक दिन्छु तपाईलाई अब यसलाई स्ल्याश नोटेसन क्लास स्ल्याश नोटेसनमा कति हुन्छ यसको स्ल्याश नोटेसन भनेपछि जतिवटा 1 छ त्यतिकै हाम्रो स्ल्याश नोटेसन हुन्छ स्ल्याश नोटेसन CIDR भनेको स्ल्याश नोटेसन भन्छ नि है हाम्रो कतिवटा छ नि त 8 3 जा 24 प्लस 3 भनेको 27 हो कि नै हाम्रो स्ल्याश 27 गरिसकेपछि कति हुन्छ हाम्रो यो रिक्वायरमेन्ट फुलफिल हुन्छ भनेर बुझ्यौं है क्लियर छ अब हामीले यसलाई कति गर्ने यता हेर्नु अब हामीले बल्ल थाहा पायौं 192.168.10.0 भन्ने आईपी ले मैले स्ल्याश 27 गरिसकेपछि मेरो रिक्वायरमेन्ट फुलफिल हुँदो रहेछ भनेर थाहा पाएँ हैन अब यसको हाम्रो BLO ब्लक SIZD ब्लक साइज निकालौं अब यसको हाम्रो सबनेट मार्क्स कति हुन्छ साथी सबनेट मार्क्स भन्नु सबनेट मार्क्स कति हुन्छ 255.255.254 हुन्छ कि नै यो हो अब ब्लक साइज कति हुन्छ 256 माइनस 224 हुन्छ हो अब मलाई क्याल्कुलेसन हेल्प गर्नुहुन्छ कसैले नेटवर्क मलाई क्याल्कुलेसन हेल्प गर्नुहुन्छ हेलो साथीहरु तीनटा भयो मलाई क्याल्कुलेसन हेल्प गर्नु है नम्बर अफ होस्ट फर एनी टिडब्ल्युआर नेटवर्क कति हुन्छ यो 2 को पावर h - 2 हुन्छ को 2 को पावर h भनेपछि 2 को पावर h हेर्नु है अब यो हाम्रो अन बिट पछाडीको जति पनि 0 हुन्छ है अन बिट चेन्जिङ अक्टेट भनेको हाम्रो फोर्थ अक्टेट हो यो फोर्थ अक्टेट हो भनेपछि हाम्रो अन बिट पछाडीको जति पनि 0 हुन्छ यो जुन यो अन बिट छ नि यो अन बिट पछाडी जति पनि एउटा 0 होस् त्यो चाहिँ हाम्रो के भन्छ अफ बिट भन्छ अफ बिट भनेको 3 भनेको 5 वटा भयो 5 - 3 गर्ने मलाई क्याल्कुलेसन हेल्प गर्नु कति आयो यसको 32 आयो 8 भन्नु 2 को पावर अब कति हुन्छ यसको 2 को पावर 5 भनेको 32 माइनस 2 भनेको 30 हुन्छ हो अब हामीले के गर्ने टेबल डिजाइन गर्ने दुईटा तीनटा टेबल हामीलाई के चाहिएको छ एनी टिडब्ल्युआर के नेटवर्क एनी टिडब्ल्युआर के नेटवर्क आईडी रेंज अफ वैलिड होस्ट आईडी पर नेटवर्क भनेपछि एउटा नेटवर्कमा हाम्रो ल भयो हैन अब हाम्रो के हुन्छ यहाँ BROADCAST ब्रोडकास्ट आईडी भयो हैन हो अब हाम्रो अब हेर्नु है यो नेटवर्कमा है अब पक्नु है म तपाईले यो कसमा हेर्नु हाम्रो कतिवटा नेटवर्क बन्छ 8 वटा नेटवर्क बन्छ कि नै हो कि नै 2 को पावर 3 छ नि हैन 2 को पावर 3 भनेको 8 वटा नेटवर्क भयो भनेपछि हामीलाई पोलियो नेटवर्क कुन हुन्छ नि त हाम्रो यो त हेर्नु यो त हेर्नु यो चाहिँ हाम्रो एकदम फिक्स छ नि हैन हाम्रो चेन्ज भइरहेको छ यहाँ भनेसी हाम्रो तीनटा फर्स्ट सेकेन्ड थर्ड भनेसी फर्स्ट सेकेन्ड थर्ड हाम्रो चेन्ज हुँदैन भनेसी 192.168
.10.0 भनेपछि यो नेटवर्कको पहिलो आइडी भयो हैन। हाम्रो यसको अब यसको हाम्रो जम्पिङ भ्यालु कति छ? जम्पिङ भ्यालु चाहिँ हाम्रो 32 छ। ब्लक साइज हो कि नै? अब यसलाई जम्पिङ गरौँ यसलाई 192.168.10. जुन ठाउँमा जुन अक्टेटमा चेन्ज भइरहेछ त्यसमा मात्र चेन्ज गर्नु भनेपछि यहाँ 4th अक्टेटमा चेन्ज भइरहेछ। त्यही भएर हामीले 4th अक्टेटमा चेन्ज गरिरहेछौँ है। हाम्रो कति छ? 32 भयो हो। यस्तै गर्दा हाम्रो कति हुन्छ? 192.168.10.32 भनेको 64 भयो हो। यस्तै गर्दा यस्तै हेर्नु है। म तपाईँलाई एउटा यो चाहिँ ध्यान दिएर हेर्नु है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बुझ्नु भयो भने ठिकै छ, बुझ्दैन भने फेरि सोध्नु। म्याक्सिमम स्टुडेन्टहरु यसैमा कन्फ्युजन हुन्छन्। अब मैले कहाँ जान्छु? 192.168. हाम्रो कहाँसम्म जान्छ भनेपछि 224 सम्म जान्छ। यो चाहिँ हाम्रो एउटा ट्रिक हो। यो नेटवर्क कहाँसम्म जान्छ भनेपछि 224 सम्म जान्छ। 10.224 सम्म जाँदो रहेछ। अब ल यस्तो चाहिँ हाम्रो अब 224 सम्म जान्छ भने थाहा पाएन त, यदि थाहा पाएन भने के गर्ने है? 192.168.10.224 प्लस 32 गर्ने कति हुन्छ? 256 हुन्छ हो कि नै? हो 256 हुन्छ। अब त्यो भएर के भन्छ 256 भ्याल्यु छैन नि हैन। त्यो भएर हामीले यो चाहिँ निकालेको कारण के भनेपछि हाम्रो ब्रोडकास्ट आइडी निक्लिन्छ भनेर यो हुन्छ यो प्रिभियस नेटवर्कको ब्रोडकास्ट आइडी निकाल्नलाई के गर्नुपर्छ? नेक्स्ट नेटवर्क भनेको यो हो -1 गर्नुपर्छ भनेपछि यहाँ हामी कति गर्छौँ? 192.168.10.255 बुझ्नुभयो? अब यो निकालिसकेपछि यो चाहिँ हटाइदिनु है। यो चाहिँ रफ गरेको तपाईहरुले बुझ्नलाई मात्र है। यो चाहिँ एक्जाममा नलेख्नु होला। लेख्नु भयो भने मिस्टेक हुन्छ हजुरको है साथी। यो चाहिँ मेटाइदिनु यसरी है। यो आयो ल अब हेर्नु। अब यसको चाहिँ अब यसको पहिलो 10.0 नेटवर्कको ब्रोडकास्ट आइडी कति हुन्छ मलाई भन्नुहुन्छ कसैले? 192.168.10. कति हुन्छ? 31 हुन्छ हो। अब यहाँ कति हुन्छ? 192.168.10.63 हजुर। अब यहाँ यसको यो नेटवर्क 10.0 नेटवर्कको पहिलो भ्यालिड होस्ट आइडी कति हुन्छ भन्नुस्? 10.1 र 10.0 नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी कति हुन्छ? हो किन ब्रोडकास्ट -1 गरिसकेपछि पर्टिकुलर नेटवर्कको लास्ट भ्यालिड होस्ट आइडी निक्लिन्छ भयो। अब यस्तै गरी यहाँको पनि गरौँ 168.10.33 हुन्छ हैन। 192.168 मिस्टेक छ भने भन्दिनु है। कति मिस्टेक छ भने हेर्नु। मलाई सच्याउनु म जहिले पनि सही हुन्छु भन्ने पर्ने छैन है। यदि मैले पनि मिस्टेक गर्न सक्छु, मिस्टेक गरे भने तपाईले सच्याउनु पर्छ है मलाई। बुझ्नुभयो नि? किनभने हामी ग्रुप स्टडी गरिरहेछौँ यसरी डिस्कस गरेर। यो भयो बुझ्नुभयो यो हो। अब हाम्रो एउटा नेटवर्क चाहिँ अब हाम्रो पहिलो ल्यानको रिक्वायरमेन्ट कति छ हेर्नु त। हाम्रो ल्यानको रिक्वायरमेन्ट 25 वटा होस्ट थियो। हाम्रो पायौँ हैन, 25 वटा पाइसकेछौँ। हाम्रो यो टेबल डिजाइन गरिसकेछौँ। अब हामीले दोस्रो ल्यान भनेपछि सेकेन्ड ल्यानमा गएर हामीले कन्फिगर गर्छौँ। अब हेर्नु हाम्रो आइपी दिएछ कति? 192.168.10.0 भन्ने एउटा आइपी दिएको छ र हामीलाई यसलाई होस्ट रिक्वायरमेन्ट कति छ? होस्ट रिक्वायरमेन्ट 12 चाहिएको छ। तर हामीले यहाँ के लेख्ने? हामीले होस्ट रिक्वायरमेन्ट नम्बर अफ होस्ट पर NETWORK नेटवर्क NETWORK नेटवर्क भनेपछि हाम्रो कति हुँदो रहेछ? कति हुन्छ यहाँ होस्ट नेटवर्क भनेपछि फर्मुला कति हो? 2 को पावर h - 2 हो कि नै हो। अब यसलाई हामीले कति गर्ने? अब तपाईले अब ख्याल गर्नु पर्ने हुन्छ यसमा। अब यो चाहिँ फर्मुला होस्ट निकाल्नलाई। अब होस्ट हामीलाई कति चाहिएको छ नेटवर्कमा? 12 वटा चाहिएको छ कि नै हो। 12 वटा चाहिएको छ। 12 नेटवर्कले चाहिने कति गर्ने? 2 को पावर कति गर्ने? 2 को पावर 1 गर्दा हुन्छ। 2 को पावर 1 भनेको 2 हो। -2 गर्दा 0 वटा आयो। 2 को पावर 2 गर्दा 2 को पावर 2 भनेको 4 4 -2 गर्दा 2 आयो। 2 को पावर 3 भनेको कति हुन्छ? 8 हुन्छ। 8 -2 गर्दा 6 वटा हुन्छ। 2 को पावर 4 गर्दा 2 को पावर 4 भनेको कति हुन्छ? 16 हुन्छ कि नै? 16 - 2 गर्दा 14 हुन्छ। 2 को पावर 4 - 2 कति हुन्छ यहाँ? 16 - 2 = 14 आयो। हाम्रो रिक्वायरमेन्ट कति थियो? 14 वटा थियो। सरी हाम्रो रिक्वायरमेन्ट 12 वटा होस्ट थियो। तर हामीले कतिवटा पायौँ? 14 वटा होस्टलाई दिने आइपी पाएको छौँ। बुझ्नुभयो? यसमा हाम्रो धेरै आइपी खेर गएर नि हैन। जुन चाहिँ हाम्रो क्लास फुल नेटवर्कमा जुन आइपी हाम्रो खेर गएको थियो त्यो आइपीलाई यसमा बचाएको छौँ, सेभ गरेको छौँ। अब यसमा हेर्नु हाम्रो 2 को पावर
4 गर्दा 2 को पावर 4 गर्दा हाम्रो के आएको छ भनेपछि हाम्रो रिक्वायरमेन्ट फुलफिल चाहिँ गर्ने रिक्वायरमेन्ट चाहिँ हाम्रो होस्टको रिक्वायरमेन्ट त्यो 12 वटा थियो त्यो चाहिँ फुलफिल हुँदो रहेछ भनेपछि हाम्रो 4 एच भनेको 4 भनेको एच भनेको अफ बिट हो अफ बिटलाई कसरी जानिन्छ 0 जानिन्छ किन 1 2 3 4 हो बुझ्नुपर्छ नि म अब तपाईले के गर्नु हो अब यो ट्रिकलाई के गर्नु भनेपछि हजुरले RIGST राइट टु लेफ्ट है राइट देखि लेफ्ट सम्म जानु LEFT राइट देखि लेफ्ट जानु राइट देखि लेफ्ट जाँदा यो यहाँ एउटा दुईटा तीनटा चारवटा भयो भनेपछि प्रत्येक अक्टेटमा 8 वटा हुन्छ कि 8 वटा बिट भनेपछि अहिले 4 वटा बिट चाहिँ 0 भइसकेछ भने बाँकी रिमेनिङ 4 वटा बिट छ भनेपछि 1 हुन्छ बुझ्नुभयो क्लियर ल है यो चाहिँ त एउटा भयो अब हाम्रो 4 वटा अझै प्लेस छ 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 बुझ्नुभयो यो तरिका कसरी निकाले भनेर मैले यो अब यो चेन्ज कहाँ भइरहेछ फोर्थ अक्टेट मात्र चाहिँ भइरहेछ नि अब बाँकी जुन छ यो चाहिँ फिक्स हुन्छ हो अब यसैलाई मैले यो भनेको कति हो यो भनेको स्ल्यास कति हुन्छ हैन साथी स्ल्यास भनेको सबनेट यसलाई मैले यसको मैले सबनेट मार्क्स अथवा बाइनरी फर्ममा भनेको हैन डेसिमल फर्ममा भनेको ल ठीक छ डेसिमल फर्ममै भन्नु 255.255.255 डट र कति हुन्छ भन्नु कति हुन्छ 4 टा बिट हुन्छ 4 टा बिट अनि कति हुन्छ 128 192 अब पक्नु है तपाईले फेरि कन्फ्युजन भयो होला कहिले यता हेर्नु यहाँ 4 टा बिट हुन्छ कहाँ यो यहाँ छ नि बुझ्नु भयो 240 कसरी आयो भनेर यो जुनको तल 1 हुन्छ त्यसलाई मात्र जोड्ने है यो त 2 को पावर 7 भनेको 128 हुन्छ 112 को तल 1 छ हेर्नु 240 भनेको यहाँ 4 वटा बिट यहाँ हुन्छ 1 भनेको 128 64 32 प्लस 16 गर्दा कति हुन्छ प्लस 16 गर्दा 240 हुन्छ कि नै 240 आयो हो क्या हो हैन ढुक्क भन्नु 2 कति 248 भएन 4 हैन 128 182 248 अब यसको स्ल्यास कति हुन्छ आत्तिनु पर्दैन के छैन यता हेर्नु यता कति हो 8 3 24 भयो प्लस 4 भनेको 28 भयो हैन स्ल्यास 28 यो स्ल्यासमा दिइसकेको भनेको स्ल्यास 28 स्ल्यास 14 दियो भने त्यो के भने के बुझ्नु भनेसी त्यो भनेको नम्बर अफ अन बिट हो भनेर बुझ्नु है अरु केही पनि हैन बुझ्नुभयो अब यो आईपी लाई मैले को स्ल्यास कतिमा गर्छु हेर्नु त 192.168.10.0 को आईपी थियो त्यसलाई मैले स्ल्यास 28 मा गर्छु हो यो भन्दा अगाडि मैले कति स्ल्यास कतिमा गरे थिए स्ल्यास 27 मा गरे थिए हो कि नै यो क्लासलेस नेटवर्क हो यो हो क्लासलेस नेटवर्क हो क्लासलेस नेटवर्कको जतिवटा चाहिन्छ VLSM गरिरहेका छौं हामीले हैन VLSM मा गर्दा फेरि हामीले होस्टलाई हेर्छौं होस्ट कति चाहिएको छ होस्टको आधारमा हामीले त्यसलाई सबनेटिङ गर्छौं अब यसको हाम्रो सबनेट मार्क्स कति दिएछ 255.255.255.248 भयो हैन सबनेट मार्क्स BLOC को ब्लक साइज कति हुन्छ साथी मलाई क्याल्कुलेसन हेल्प गर्नुस् माइनस कति हुन्छ यसको क्या हो हैन ढुक्क भन्नुस् हो कि नै हजुरले क्याल्कुलेसन गर्नु कि अरु क्याल्कुलेसन गरिराखा हजुरले क्याल्कुलेसन गरेपछि यस्तो 20 कति हुन्छ जति हुन्छ ढुक्क साथ भन्नु न माइनस गर्नु न माइनस गर्न नि के भयो यता हेर्नु 256 माइनस 240 हो कि नै 8 भयो हो अब यहाँ 8 लेख्ने यहाँ अनि यो नम्बर अफ नेटवर्क भनेको कसलाई जाना यहाँ भनेको नम्बर अफ अन बिट हो अन बिट कहाँको अन बिट भनेपछि जुन अक्टेटमा चेन्ज भइरहेको छ भनेपछि हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइरहेको छ कि नै यो फोर्थ अक्टेटको अन बिट हो है यो फोर्थ अक्टेटको यो 4 टा छ नि यो 1 1 छ नि त्यो भनेको अन बिट हो यो यसलाई अगाडि नलिनु होला किन नलिनु होला भनेपछि यो सबै फिक्स छ भने यसमा हाम्रो कहिले पनि चेन्ज हुँदैन चेन्ज कहाँ भइरहेछ हाम्रो फोर्थ अक्टेटमा चेन्ज भइरहेछ फोर्थ अक्टेटको 4 टा 1 भनेको नम्बर अफ नेटवर्क हजुर 240 हो 128 192 224 240 हुन्छ 240 हुन्छ म तपाईलाई फेरि भन्दै कसले मलाई यहाँ थ्यांक यू फर करेक्टिङ है कसले भन्नु मलाई तपाईले ध्यान दिदै हुनुहुन्छ एकदम राम्रो एकदम ठीक छ हेर्नु त यहाँ कसैले पनि सबै मिगाइराख्ने मैले जे गरिरहेको त्यही भनिराख्ने हेर्नु त के हो त मेरो पारा यस्तै पढ्ने हो यस्तो गर्न भएन नि झन् दीपक साथीले मलाई सम्झाउनु नत्र मेरो अहिले चाहिँ हाम्रो मिस्टेक चाहिँ कहाँ हुन्छ थाहा छ
अहिले मैले जब यो आइपी दिन्थेँ नि, बुझेछ कि नै? मैले जब नेटवर्कमा आइपी दिन्थेँ त्यतिखेर हाम्रो मिस्टेक हुन्थ्यो। त्यतिखेर मिस्टेक बल्ल थाहा पाउँथेँ। त्यतिखेर मैले धेरै दुःख पाउँथेँ कि नै? त्यो दुःख नपाउनु भनेर तपाईँले पहिलेदेखि चेक गर्नुपर्छ है। 128 192 224 240 भयो। 240 भनेको स्ल्यास 8 भयो। यो सही छ? अरू सही छ साथी? कति हुन्छ हेर्नु त? कति हुन्छ अब यहाँ? 16 हुन्छ है। 256 माइनस 240 भनेको 16 भयो। यहाँ 16 भयो है। अब हाम्रो n भनेको नम्बर अफ अनबिट भयो। अनबिट भनेको 4 वटा छ है। हाम्रो कति हुन्छ? 2 को पावर 4 भनेको 16 भयो। अब यसमा हाम्रो के हेर्नु? होस्टिक कमेन्ट कति छ? हामी होस्टिक कमेन्ट पहिले निकालिसकेछौँ। त्यसलाई मैले यसै राखिदिएँ। यो बुझ्नुपर्छ कसरी आछ भनेर। यो अब हामीले चाहिएको छ, हामीले टेबल कन्डक्ट गर्नलाई, टेबल ड्र गर्नलाई हामीले के चाहिएको छ? ब्लक साइज चाहिएको छ। ब्लक साइज निकाले। ब्लक साइज अथवा जम्पिङ भ्यालु अथवा म्याजिकल भ्यालु भन्नु एउटै हो, कन्फ्युजन नहुनु होला है। अनि हाम्रो नम्बर अफ नेटवर्क निकाल्यौँ र एउटा नेटवर्कमा कतिवटा होस्ट हुँदो रहेछ त्यो पनि निकालिसकेका छौँ है। अब यसलाई मैले टेबल ड्र गर्छु। टेबल ड्र गर्ने हामीलाई के चाहिएको छ? NETWRK नेटवर्क आइडी रेन्ज अफ भ्यालिड होस्ट आइडी पर नेटवर्क हैन। नेटवर्क भयो। अब हाम्रो अरु के छ? BROADCAST ब्रोडकास्ट आइडी। यो बुझेछ? अब हेर्नु, अब हाम्रो यो नेटवर्कको यो आइपी एउटा दिएको छ। यो आइपी को हैन, यो आइपी छ। यो आइपी लाई हाम्रो यो आइपी को पहिले नेटवर्क कति हुन्छ भने चाहिँ हेर्नु यहाँ लेफ्टदेखि राइट जाँदा हाम्रो तीनटा छ नि। यो तीनटा चाहिँ चेन्ज भइरहेको छैन कि तीनटा चाहिँ फिक्स भएको छ भनेपछि तीनटा भनेपछि कति भयो? 192.168.10.0 भनेको हाम्रो फिक्स। यो यति हाम्रो के थियो? यति हाम्रो यो फिक्स हुन्छ है। चेन्ज हुने भयो हाम्रो 4th अक्टेटमा चेन्ज हुने हो। अब यसलाई मैले ब्लक जम्पिङ साइज कति छ त? ब्लक साइज कति छ? 16 छ। 16 ले जम्पिङ गर्दै आउने हो। 16 भयो। अब कति हुन्छ नेक्स्ट भन्नु त मलाई साथी? कति हुन्छ? 0 16 32 16 जोड्दै आउने हो कि नै? कन्फ्युजन छ अहिले पनि यसमा कुनै केही? 10 डट सजिलो छ नि हैन? यसलाई मजाले प्र्याक्टिस गर्नु पर्छ। प्र्याक्टिस गरे सजिलो हुन्छ अझै। 32 + 16 कति हुन्छ? 48 हो। को साथी भन्नुभयो? ल है। अब यसरी गर्दा यस्तै गर्दै जाने। हाम्रो कहाँसम्म जान्छ हेर्नु त? हाम्रो कहाँसम्म जाँदो रहेछ? यसरी गर्दै जाने। यसरी गर्दा हामी कहाँसम्म जान्छ? 192.168.10. अब हाम्रो हेर्नु 240 सम्म जान्छ कि नै? 240 सम्म जान्छ हो। 240 सम्म जान्छ यसरी। 192.168.10. अब प्लस 16 गरेर कति हुन्छ? 256 हुन्छ कि नै? यो चाहिँ भ्यालिड हुँदैन हैन। हाम्रो ब्रोडकास्ट एड्रेस निकाल्नलाई सजिलो हुन्छ भनेर हामीले एक स्टेप फर्दर गएको हो। 192.168.10.255 हुन्छ। नेक्स्ट नेटवर्क -1 गरिसकेपछि प्रिभियस नेटवर्कको ब्रोडकास्ट आइडी निक्लिन्छ। यो बुझ्नुपर्छ। अब यसलाई मैले यो गरिसकेपछि यसलाई मैले डिलिट गरिदिन्छु किनभने यो राख्न हुँदैन, मिस्टेक छ भनेर बुझ्छन् है। अब यति भयो। अब तपाईले मलाई के भन्नु भनेछ हैन? यो नेटवर्कको ब्रोडकास्ट आइडी भन्नु साथी। कति हुन्छ यसको नेटवर्कको ब्रोडकास्ट आइडी? 31 हो। 47 भयो। अब यसको रेन्ज कति हुन्छ? कतिसम्म जान्छ भनेपछि 192.168.10.1 भयो। 1 देखि लिएर 192.168.10. कति हो त भयो? 14 भयो। फेरि 192.168.10.17 देखि लिएर 192.168. लास्ट नेटवर्क आइडी कति हुन्छ? 30 भयो। फेरि 192.168.10.33 हाम्रो यसको नेटवर्कको 32 नेटवर्कको लास्ट आइपी कति हुन्छ? 192.168.10.46 हैन। अनि फेरि अब हामी यहाँ जान्छौँ 48 192.168.10.16 पञ्चे कति हुन्छ? 16 60 32 16 भन्छ 16 32 16 40 16 4 64 हुन्छ हो। यो नेटवर्कमा कति हुन्छ? 192.168.10.49 हुन्छ।
192.168.10 डट कति हुन्छ 63 62 हुन्छ कि नै हो 92.168.10.63 भयो हो। अब मैले यहाँसम्म निकालेँ है। अब यस्तै गरेर म कहाँ जान्छु, अब ल्यान 3 मा जान्छु। ल्यान 3 मा कति छ, नम्बर अफ होस्ट रिक्वायरमेन्ट कति छ 10 वटा छ है। 10 वटा छ भने चाहिँ यसलाई गर्ने नम्बर अफ होस्ट पर NETWR पर नेटवर्क यो कति भयो 2 को पावर h - 2 हुन्छ। यो यसमा कन्फ्युजन छ कि छैन मैले सोधेको हैन, म सल्भ गर्दै जान्छु। सेम प्रोसेस हो, तपाईले यो गर्दै जानु है, यो सेम प्रोसेस हो। यसको आईपी चाहिँ सुरुमा हामीले पहिला के गरौँ, आईपी लेखौँ 192.168.10.0 भन्ने आईपी दिएको छ। यो आईपी नेटवर्कमा हाम्रो कतिवटा चाहिएको छ 10 वटा होस्ट चाहिएको छ भनेपछि 2 को पावर 3 गर्दा 8 हुन्छ हुँदैन, 2 को पावर 4 भनेको 16 हुन्छ। यहाँ 2 को पावर 4 - 2 गर्ने इक्वल टु कति छ 16 - 2 गरिसकेपछि हाम्रो कति आउँछ 14 आयो हो। अब हाम्रो 2 को पावर 4 2 को पावर h थियो नि, 2 को पावर h भनेको के हो अबिट हो, नम्बर अफ बिट भनेको 4 वटा छ। अब हामी राइट टु RIGS राइट टु लेफ्ट जाने, राइट टु लेफ्ट जाने है। अब हाम्रो कति छ 1 2 3 4 भयो, 4 वटा 1 2 3 4 भयो, 4 वटा छ फेरि 1 2 3 4 भयो यो डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 भयो। यो बुझ्नु भयो, किनभने हाम्रो यो सेम छ कि नै हेर्नु त हो, बुझ्नुपर्छ कि नै। यो मैले यसलाई कपी गरेँ, कपी किन गरेँ भनेपछि सबै सेम छ। /16 छ किन हेर्नु त, यहाँ /28 हुन्छ कि नै, यो 24 हुन्छ 24 4 28 हुन्छ कि नै /28 हुन्छ यो हो। त्यही भएर मैले यसलाई कपी पेस्ट गरिदिएको है। यो अरू मैले त्यो 4 हुन्छ भनेर गरिदिएको है। यो हाम्रो यो भयो, यसलाई हामीले डेसिमलमा लैजाँदा 255.255.255.240 हुन्छ हो। अब यसैलाई हामीले क्लास CID रोटेसनमा कति हुन्छ भनेपछि यसलाई /28 हुन्छ हो। ठ्याक्कै मैले यो लेखिदिएको अरू। अब मैले टेबललाई पनि कपी गर्छु है, टेबललाई नि मैले कपी गरेँ Ctrl C, टेबललाई मैले कपी गरेँ। अब तपाईले यसमा ख्याल गर्नु होला, तपाईले मिस्टेक चाहिँ धेरैजना मिस्टेकले कहाँ गर्छ भनेपछि आईपी लिने बेलामा मिस्टेक गर्छ, त्यो मिस्टेक चाहिँ नगर्नु होला। राख्नु है, यहाँ छ सरी यहाँ गयो राइट क्लिक इन्सर्ट बिलो है, इन्सर्ट बिलो। अब म चाहिँ यहाँ छु, यहाँ जाने डट डट। अब यो यहाँ छ हेर्नु 64 छ 192.168.10.64 कति हुन्छ भने त 64 प्लस 8 मिनट 64 प्लस कति हुन्छ 64 प्लस दशमिक भ्यालु कति छ 16 छ नि हैन। 64 प्लस 60 कति छ 16 5 80 हुन्छ कि नै। 16 16 33 64 16 16 16 2 32 16 3 48 16 4 64 16 5 80 है 80 भयो। अब यसलाई सल्भ गर्दै आउने 192.168.10.10.65 हुन्छ 192.168.10. भनेपछि हाम्रो 80 थियो 79 78 हुन्छ 192.168.10.79 हुन्छ हो। यसमा त सायद कसैलाई कन्फ्युजन छैन होला। अब हामी अब यसको गरिसक्यौं। अब हामी अब ल्यान कतिमा जान्छन् ल्यान 4 मा जान्छन्। ल्यान 4 को आईपी कति छ 192.168. हाम्रो 10.10.0 भन्ने जुन आईपी दिएको छ त्यसमा हाम्रो नम्बर अफ होस्ट रिक्वायरमेन्ट नम्बर अफ होस्ट रिक्वायरमेन्ट कति चाहिएको छ हामीलाई हाम्रो 6 वटा चाहिएको छ। अब यसको फर्मुला कति हो 2 को पावर h - 2 हो कि नै। अब यस फर्मुला हेर्नु 2 को पावर कति गर्दा हामीलाई 6 वटा होस्ट निक्लिन्छ 2 को पावर 3 गर्दा निक्लिन्छ कि नै। 2 को पावर 3 - 2 भनेपछि -2 गर्दा कति हुन्छ 8 - 2 कति भयो 6 भयो कि नै। ठ्याक्कै जति चाहियो त्यति आयो हामीलाई। हामीले यसमा होस्ट पनि भएन के पनि भएन हेर्ने निकाल्यौँ भनेपछि 2 को पावर 3 गर्यौँ भनेपछि फेरि हामीले RIGS राइट टु
अहिले या लेफ्ट राइट टु लेफ्ट जाने है। भनेपछि तीनटा अफ बिट भनेपछि तीनटा 0 छ 1 2 3 तीनटा 0 भनेपछि कतिवटा 1 हुने भयो 5 वटा 1 हुने भयो 1 2 3 4 5 हैन 5 3 8 भयो बुझ्नु पर्छ यो। अनि म डट गर्छु फेरि यहाँ छ 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8 बुझ्नु भयो यो चाहिँ। अब यो भयो। अब यसलाई मैले के गर्छु भनेपछि यसलाई डेसिमलमा लिएर जान्छु 255.255.255 डट हाम्रो 5 वटा अन बिट भइसक्यो कति हुन्छ भने त 128 हुन्छ 192 224 240 248 हुन्छ कि नै। हाम्रो यता हेर्नु यहाँ 5 वटा अन बिट हाम्रो यहाँ छ हेर्नु कहाँ गयो यहाँ हेर्नु यहाँ हाम्रो 5 वटा 1 भइसकेपछि कति हुन्छ 248 हुन्छ कि नै हो त्यो 248 लेखेको हो कति हुन्छ यहाँ 248 हुन्छ कि नै यो 248 हुन्छ यो। अब यसको स्ल्यास नोटेसन कति हुन्छ यसको स्ल्यास नोटेसन भनेको कति भयो स्ल्यास नोटेसन भनेपछि 24 5 29 हुन्छ स्ल्यास 29 हुन्छ स्ल्यास 29 यो भयो। अब के भन्न थाहा पाएँ 192.168.10.0 आइपीले मैले स्ल्यास 29 मा गर्छु सबनेटिङ। अनि यसको सबनेटमा कति आउँछ 255.255.255.248 भयो। अनि यसमा हामीले के थाहा पाउने VLOCK ब्लक SIZD ब्लक साइज कति दिएको छ 256 माइनस अनि 248 छ किन यो हाम्रो ब्लक साइज 248 छ हाम्रो कति हुन्छ इक्जाम्पल म क्याल्कुलेट गरौँ यसलाई। अनि साथी कोही हुनुहुन्छ लो क्याल्कुलेसन मलाई हेल्प गर्नुहुन्छ 248 माइनस सरी कति छ 256 माइनस 248 हो कि नै सरी यार मैले के गरेँ 256 माइनस 248 भन्नु कति भयो क्याल्कुलेट निकाल्नु भन्दा हुन्छ है 8 हुँदो रहेछ नम्बर अफ एनी TWR नेटवर्क नम्बर अफ नेटवर्क कति हुन्छ यसको 2 को पावर n भनेपछि 2 को पावर 5 हुने भयो हैन कति हुने भयो 5 होइन भनेपछि हाम्रो कतिवटा आउँछ हो 32 हो 2 1 2 2 2 4 2 3 6 2 3 6 2 4 8 5 सरी 2 5 छैन 2 को पावर 1 भनेको 2 2 को पावर 2 भनेको 4 2 को पावर 3 भनेको 8 हो 2 को पावर 4 भनेको 16 2 को पावर 5 भनेको 32 भयो। अब हामीले नम्बर अफ होस्ट रिक्वायरमेन्ट थियो हैन रिक्वायरमेन्टको हाम्रो फुलफिल कसले गर्यो एउटा नेटवर्क कतिवटा होस्ट हुँदै रहेछ भनेपछि यतिवटा होस्ट हुँदैछ थाहा पाउनु भयो। अब हामीले टेबल ड्रा गर्नलाई हामीले तीनटा रिक्वायरमेन्ट चाहिएको थियो के चाहिएको थियो ब्लक साइज चाहिएको थियो नम्बर अफ नेटवर्क कति हुन्छन् र नम्बर अफ नम्बर अफ होस्ट यहाँ हामीले रिक्वायरमेन्ट भन्दा पनि होस्ट पर TWR नेटवर्क हैन पर नेटवर्क। अब मैले फेरि यसलाई इन्सर्ट टेबल है यहाँ TWR नेटवर्क आइडी अनि रेन्ज अफ भ्यालिड होस्ट आइडी पर नेटवर्क हैन नेटवर्क भयो BROAD CST प्रकाश आइडी भयो। यसलाई मैले ड्र्याग यसलाई कहाँ गयो यसलाई ड्र्याग गर्छु यता भयो अनि यो ल अब यता हेर्नु यसमा यो आइपी छ नि मैले यसलाई स्ल्यास कतिमा गर्छु भनेपछि स्ल्यास 29 मा गर्छु हैन स्ल्यास 29 मा गरेपछि हाम्रो स्ल्यास 29 मा गरिसकेपछि हाम्रो कतिवटा यो हेर्नु यहाँ कतिवटा हाम्रो बिट फिक्स छ हेर्नु त यहाँ फिक्स बिट फिक्स भएको त हाम्रो तीनटा हो नि हैन तीनटा बिट फिक्स हाम्रो कति थाहा पाउने 192 डट कहाँ गयो यहाँ आयो यहाँ हो 192.168.10 भनेको हाम्रो फिक्स हुन्छ चेन्ज भनेको हाम्रो प्रोडक्ट सेटमा हुन्छ त्यही हाम्रो पहिलो नेटवर्क भनेको कति हो 10.0 भयो। अब तपाईले ख्याल गर्ने कुरा के हुन्छ भनेपछि यसको जम्पिङ भ्यालु कति छ भन्नु त 8 छ 8 जम्प गर्दै आउनु है 192 8 8 10.16 है यस्तै डट गर्दै आम हैन कति जाने अब कमेन्टहरु यहाँ अनि पहिलो होस्टको चाहिँ 32 सम्म गयो 32 देखि सुरु हुन्छ
32 देखि सुरु भइसकेछ हाम्रो यो 32 48 सम्म जाम 68 118 818 826 824 824 48 40 इसकी जब 48 86 भनेपछि 8औं नेटवर्कमा पुगिसकेपछि हाम्रो कतिवटा आउँछ डट 10.48 आउँछ कि नै हो साथी लो बुझ्नु पर्छ नि यो कपिन्छ कि नै 192.168.10. हाम्रो लास्ट नेटवर्क कति हुन्छ 248 हुन्छ कि नै हो अब यसको लास्ट अब अर्को अझै स्टेप गर्छौं हामीले कन्फर्म गर्नलाई यो नेटवर्क चाहिँ हाम्रो कतिवटा 32 वटा नेटवर्क बन्छ कि नै भने कन्फर्म गर्नलाई के भन्छ प्लस अझै यसमा हामीले एड गर्दा फेरि कति हुन्छ 256 हुन्छ जुन कि भ्यालिड छैन हैन अब यसले गर्दा हामीलाई सहयोग हुन्छ के गर्ने प्रिभियस नेटवर्कको ब्रोकर आईडी निकाल्नलाई 192.168.10.255 हुन्छ हो अब यो गरिसकेपछि यसलाई मैले के गर्छु ड्रिल गर्दिने अब हाम्रो कति आयो हो यहाँ छ अब यो नेटवर्कको एक स्टेप अझै गर्छु म यहाँ 192.168.10.48 माइनस 8 गर्दा कति हुन्छ 40 हो बुझ्नु पर्छ 192.168.10.48 भनेपछि 8 5 40 8 7 56 हुन्छ बुझ्नु पर्छ यो यहाँसम्म क्लियर छ हेलो साथी क्लियर हुनुहुन्छ नि यहाँसम्म यो नेटवर्कको आईडी को ब्रोडकास्ट कति हुन्छ 192.168.10.47 अनि फेरि अर्को नेटवर्कको हेर्नु यहाँ कति हुन्छ यहाँ 192.168.10.55 हुन्छ किनभने -1 गर्दिने ब्रोडकास्ट आईडी आउँछ यसको अब यो नेटवर्कमा 192.168.10. हाम्रो 49 हैन हजुर 192.168.10.54 बुझ्नु भयो हो अब हामीले यो क्राइटेरिया फुलफिल गरिसकेछौं अब हामीले के अरे लास्टमा के गर्ने वान कनेक्सन भनेको राउटर जुन कि हाम्रो यता हेर्नु जुन कि हाम्रो यो बिचको राउटरदेखि कनेक्सन भछ नि हो यो बिचको कनेक्सन गर्नलाई हामीले के गर्छौं एउटा सिरिज कनेक्सन युज गरेथ्यौं नि हो त्यसलाई पनि आईपी दिन पर्ने हुन्छ त्यही भएर हामीले यसलाई के गर्ने फेरि यसलाई पनि छुट्टै हाम्रो एउटा नेटवर्क डिजाइन गर्नुपर्छ भनेपछि हाम्रो आईपी कति छ 192.168.10.0 छ बुझ्नुपर्छ यो नम्बर अफ होस्ट भनेपछि REQUIREMENT कोअर्डिनेट कतिवटा चाहिएको छ हामीलाई होस्ट त दुईटा चाहिएको छ 2 को पावर h-2 गर्ने अनि 2 को पावर h भनेको कति हो अफ-बिट हो चाहिँ 2 को पावर 2 भनेपछि 2 को पावर 2 - 2 गर्दा हाम्रो आउँछ हो आउँछ कि नै भनेपछि हाम्रो दुईटा आयो होस्टको हामी हाम्रो दुईटा चाहिएको छ दुईटै चाहिँ निकाल्यो भने हामीले अब यसलाई हाम्रो लेफ्ट राइट देखि RIGHT राइट टु लेफ्ट हैन राइट टु लेफ्ट जाने हैन राइट देखि लेफ्ट जाने भन्दै गर्दा भनेपछि दुईटा नेटवर्कमा दुईटा बिट मात्र अफ बिट छ बाकी बचेको 6 बिट चाहिँ हाम्रो अन बिट हुन्छ 3 4 5 6 भनेपछि अब हाम्रो कतिवटा हुन्छ नि हेर्नु यहाँ 1 2 3 4 5 6 7 8 हैन 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यो बुझ्नु भयो किनभने हाम्रो होस्टको हाम्रो भिएलएसएममा जहिले पनि गर्दा हामीले होस्टलाई हेरेर गरिन्छ है बुझ्नु भयो जति एउटा होस्ट चाहिन्छ त्यतिलाई पार्टिकुलरली गरेर गर्ने हो अब हाम्रो यसको आईपी हुन्छ नि यसको हाम्रो आईपी कति हुन्छ टु हाम्रो डिफल्ट सबनेट मास्क कति हुन्छ यसको भन्नु त 255 डायरेक्ट हैन अनि भनेपछि कति हो 6 भनेपछि 30 भयो कि नै 6 भनेको 6 वटा छ 128 192 224 240 248 252 हो 252 भयो हेर्नु यहाँ 6 बिट अन भइसक्यो कति हुन्छ यहाँ 6 वटा अन बिट छैन यो भनेपछि अन भइसकेपछि 252 हुन्छ कि नै हो बुझ्नु 252 कसरी आयो भनेर हामीले कहाँ गयो हामी कहाँ थियौं हो यहाँ थियौं हैन अब यसको स्ल्याश नोटेसन कति हुन्छ यसको हाम्रो स्ल्याश कति हुन्छ हो स्ल्याश 30 हुन्छ अब हामीले यसमा के गर्ने भनेपछि BLOCK
ब्लक साइज निकाल्नुभन्दा पहिला हामीले के थाहा पायौँ भनेपछि 192.168.10.0 भन्ने नेटवर्कलाई हामीले /30 मा गरिसकेपछि हाम्रो यो रिक्वायरमेन्ट फुलफिल हुँदो रहेछ हो। अब यसको सबनेट मास्क कति हुँदो रहेछ 255.255.255.252 हुँदो रहेछ, बुझ्यौँ हैन। अब यसको BLOC को ब्लक साइज अनि ब्लक साइज निकालौँ। ब्लक साइज जम्पिङ भ्यालु अथवा म्याजिकल भ्यालु बनाऊँ, त्यो भनेको सेम हो 256 माइनस 252 भनेको कति भयो, भनेको कति हो 4 भयो हो। भनेपछि हाम्रो नम्बर अफ नेटवर्क, हाम्रो नेटवर्क कति हुँदो रहेछ 2 को पावर n भनेपछि कति भयो 2 को पावर भनेपछि हाम्रो 6 वटा हो, कति हुन्छ 2 को पावर 5 भनेको 32, 2 को पावर 6 भनेको 64 हुन्छ। अनि हाम्रो यहाँ नम्बर अफ होस्ट चाहिँ हाम्रो कति हुने भयो एउटा नेटवर्कमा, कतिवटा भन्नुभयो एउटा नेटवर्कमा कतिवटा हुन्छ होस्ट, नम्बर अफ होस्ट पर नेटवर्क, बुझ्नुभयो यो। अब हामीले जे चाहियो त्यो हामीले सबै निकालिसकेछौँ है। अब यसलाई मैले के गर्छु टेबलमा इन्सर्ट गर्ने काम गर्छु। NETWRK नेटवर्क ID रेन्ज अफ ELite valid होस्ट ID पर नेटवर्क अनि BROADC ब्रोडकास्ट BROADCAST ब्रोडकास्ट ID यो सही छ। अब हामीले यसलाई यसरी गरौँ है। अब यसको यो नेटवर्कको कति हुन्छ भने त पहिलो नेटवर्क ID कति हुन्छ, किनभने हाम्रो यहाँ 3टा चेन्ज भइरहेको छैन, चेन्ज भनेको 4th अक्टेयर चेन्ज भइरहेछ। अनि हाम्रो 192.168.10.0 भनेको यो नेटवर्कको पहिलो ID हुने भयो हो हैन। अब यसलाई हामीले जम्पिङ साइज हामीले कति निकालेछौँ, ब्लक साइज कति निकालेछौँ हामीले एकछिन पक्नु गयो है। हाम्रो यो कति छ 192.168.10. हाम्रो कतिले जम्प गर्ने भन्नुस् त, यहाँ 4ले जम्प गर्ने हो, यहाँ छैन 4ले जम्प गर्ने हो 4, यस्तै गरेर 192.168.10.4 पछि 8 हुन्छ, यस्तै गर्दा गर्दा हाम्रो कहाँसम्म आउने यस्तै डट हो। अझै हाम्रो कहाँसम्म आउने त हेर्नु यहाँ 56 सम्म आउनु पर्छ भनेपछि कति हुन्छ 56 भने कति भयो 4 भनेपछि 10 4 जा 40 हुन्छ, 12 4 जा 48 हुन्छ हैन अघि नै 12 4 जा 48 हुन्छ। भनेपछि 12 नेटवर्कमा गइसकेपछि हाम्रो कति हुन्छ 48 आउँछ हैन, 48 आउँछ। अनि हाम्रो यसलाई यसरी गर्ने फेरि 192.168.10. प्लस 4 गर्ने भनेपछि 252 भयो, बुझ्नुभयो 192.168.10.256 भयो, 4ले जम्प गर्दै आहा डट डट भने लास्ट नेटवर्क कति हुन्छ यसको 192.168.10.252 हुन्छ कि नै लास्ट नेटवर्क हो। अब यसको अब अझै स्टेप अगाडि जाम, हामीले भ्यालिड चेक गर्नलाई यो नेटवर्क हाम्रो 32 वटा मात्र हुन्छ, हाम्रो नेटवर्क 64 वटा मात्र बन्द रहेछ भनेर अब चेक गर्न पर्यो नि यसलाई हैन। अनि सी +4 गर्दै 256 हुन्छ हैन, जुन कि हाम्रो भ्यालिड छैन ओके नै। भ्यालिड नभएको खण्डलाई के थाहा पाउने 252 भनेको लास्ट नेटवर्क हुँदो रहेछ यो आइपी को 192.168.10.255 भयो यो। नेक्स्ट नेटवर्क -1 गरिदिसकेपछि के हुन्छ हाम्रो प्रिभियस नेटवर्कको ब्रोडकास्ट आइडिया हुन्छ। यो हाम्रो क्लियर छ यहाँसम्म। अब यो नेटवर्कको 192.168.10.55 हुन्छ कि नै यसको हो मेरो साथी हो कि नै भन्नुहोस् 81 लाई। अब यसमा हाम्रो आइपी कति हुन्छ यहाँ 192.168.10.53 हैन, 192.168.10.54 हो सही छ। अब हामीले टेबल ड्रा गर्ने, अब हामीले टेबल ड्रा गर्न पर्यो। अनि अब हामीले यहाँ इन्सर्ट टेबल भनेपछि अब मैले होल नेटवर्कलाई डिजाइन गर्छु, होल नेटवर्कलाई एउटा टेबलमा हाल्छु है, बुझ्नुभयो NETWRK नेटवर्क भनेपछि पक्नु है। मैले यसलाई टेबललाई यो टेबललाई म डिलिट गर्छु, म टेबललाई इन्सर्ट मलाई चाहिएछ के चाहिएछ भनेपछि
बिलो होइन लेफ्टतिर चाहिएछ लेफ्ट भनेको लेफ्टतिर चाहिएछ एउटा यो धेरै भयो पक्नु यसलाई जेड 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 अनि यसपछि इन्सर्ट यो 3-4 चाहिएछ है यानी नेटवर्क भन्दा पनि ल्यान है यहाँ ल्यान लेख्छु म यहाँ ल्यान अथवा एसएन गरौँ है एसएन बुझ्नुहुन्छ नि हैन सिक्वेन्स नम्बर है एसएन भनेको अब यो भयो अब मैले अब के गर्छु NETWR को नेटवर्क आईडी रेंज अफ BALID valid host ID per network अनि BROAD CAST broadcast ID यहाँसम्म क्लियर छ कि कन्भिजन सन सोधिदिउँ है साथी कन्भिजन सन सोधिदिनु पर्छ कन्भिजन राख्ने हैन है यो भयो हामी चाहिँ यहाँ छ अब हामीले नेक्स्टमा जान्छौँ अब ल्यान 1 भनेपछि सबैभन्दा हामीले पहिला मैले तपाईलाई भनिसके हैन जुन ल्यानको बढी रिक्वायरमेन्ट छ बढी होस्ट रिक्वायरमेन्ट छ त्यो ल्यानलाई पहिले गर्ने भनेर भनिसके हैन भनेपछि 25 भनेपछि हेर्नु मैले यहाँ सुरु गर्दै थिएँ फर्स्ट पहिलोमा गर्ने 25 गर्ने दोस्रोमा ट्युबवेल भएको नेटवर्क होस्ट भएको नेटवर्कलाई गर्ने तेस्रोमा 10 वटा नेटवर्क भएकोलाई गर्ने हैन होस्ट भएकोलाई चौथोमा 6 वटा होस्ट रिक्वायरमेन्टलाई गर्ने लास्टमा भनेको 5 वटा थोरै होस्ट रिक्वायरमेन्ट कसलाई चाहिएछ त्यसलाई 5 नम्बरमा राखेर गर्ने है अब यसलाई म के गर्छु अब ल्यान 1 मा जाने ल्यान 1 मा गइसकेपछि मलाई कतिवटा चाहिएछ भनेपछि हेर्नु ल्यान 1 को आईपी ल्यान 1 ल्यान 3 ल्यान 2 ल्यान 1 भनेपछि यो ल्यान 1 हो ल्यान 1 मा मैले 25 वटा रिक्वायरमेन्ट चाहिएछ मैले 30 वटा गरेछु हेर्नु 192.168. यो आईपी छ यो छ नि यसलाई यो छ बुझ्नु भयो यो यसलाई म के गर्छु कपी गरे पेस्ट हुन्छ किन यसरी ट्राई गरौँ न पेस्ट भयो भने ठिकै छ यहाँबाट पेस्ट भयो बुझ्नु भयो यहाँसम्म अब मैले अब के गर्छु भने चाहिँ थाहा है अब मैले ल्यान 2 भनेको दोस्रो नम्बर मैले कसलाई सर्च गरेछु ल्यान 2 लाई ल्यान 2 भनेको को हो ल्यान 2 भनेको को हो ल्यान 2 भनेको यता यहाँ 12 वटा होस्ट रिक्वायरमेन्ट छ ल्यान 2 मा हैन 12 वटा होस्ट रिक्वायरमेन्ट छ अब ल्यान 2 मा जान्छु म अब यता हेर्नु ल्यान 1 को कहाँसम्म भयो भने ल्यान 1 को 10.0 भनेको सरी यो हाम्रो कति हो ल्यान 2 हो यो ल्यान 1 भनेको अब यहाँ छ हेर्नु यो ल्यान 1 हो ल्यान 1 लेखेर दिएको छ नि 192.168.10.0 को नेटवर्क सबै कभर गरेछ है साथी कहाँसम्म कभर गरेछ नि 192.168.10.31 सम्म यसले जुन आईपी छ हैन यसले सबै आईपी कभर गरेछ है ख्याल गर्ने पुरा हामी धेरै मिस्टेक गर्ने चाहिँ बेला हामी के गर्छौं भनेपछि जब आईपी लाई टेबलमा एरेन्ज गर्ने काम गर्छौं नि हो त्यतिखेर हामीले धेरै मिस्टेक गर्छौं के हो त्यति बेला मैले तपाईलाई के जानकारी दिन गइराको छु भनेपछि ल्यान 1 ले हाम्रो 192.168.10.0 भन्ने नेटवर्क छ त्यसले सबै युज गरिसकेछ भनेपछि यसको यो हाम्रो अर्को नेक्स्ट नेटवर्क कति छ हुन्छ अनि कहाँ देखि सुरु हुन्छ नि त 192.168.10.32 देखि सुरु हुन्छ नि हैन हो कि नै हो यो चाहिँ हाम्रो ल्यान 2 मा जाने ल्यान 2 मा हेर्नु 10.32 कहाँ छ यहाँ छ 10.32 हो यसलाई कपी गर्ने है अरुलाई 10.62 भनेको 10.16 छ नि 10.16 त यो भित्रै पर्यो नि हैन र यसको ल्यान 1 को हो त्यसलाई लिनुदैन ले चाहिँ के हुन्छ ओभर आईपी चाहिँ ओभरराइड हुन्छ के किनभने यो आईपी चाहिँ 10.0 ले युज गरिराख हैन तैले फेरि यो आईपी किन युज गरिराख तैले यो आईपी युज गर्न पाउँदैछ भन्छ के बुझ्नु भयो नि हेर्नु त मिल्छ कि मिल्दैन हैन त मिल्छ र अहिले मैले 10.16 युज गर्न मिल्छ यो नेटवर्क युज गर्न मिल्छ कि नै मिल्दैन नि हैन तपाईले अब भन्न सक्नु पर्यो किन मिल्दैन भन्न सक्नु पर्यो है अब यहाँ मैले गर्छु यहाँ गएर पेस्ट गरे है बुझ्दै हुनुहुन्छ नि यो गरेको मैले अब ल्यान 3 मा जाम 3 भनेको के हो रिक्वायरमेन्ट कति छ 3 वटा होस्टको रिक्वायरमेन्ट छ कि नै 3 वटा होस्टको रिक्वायरमेन्टलाई कसरी फुलफिल गर्छ यसले भनेपछि ल्यान 3 कहाँ गयो 1 भयो ल्यान 4 भयो ल्यान 3 भयो ल्यान 3 भनेपछि हाम्रो ल्यान 3 को अब हाम्रो 32 सम्म त प्याक भइसकेछ हैन 32 को चाहिँ हामीले लिन पाइन्छ पाइदैन नि हैन र 32 को चाहिँ हाम्रो ल्यान 2 ले लिसकेछ 32 को ल्यान 2 ले कहाँसम्म लिसकेछ भने त ल्यान 2 को इन्डिङ भनेपछि अब कहाँसम्म छ 240 सम्म छ हैन नेक्स्ट नेटवर्क भने 248 देखि सुरु हुन्छ भनेपछि 248 देखि स्टार्ट गर्ने के हाम्रो
ल्यान 3 मा गएर 248 कहाँ छ हेर्नु त यहाँ छ यो कपी गर्ने 248 लाई कपी गर्ने अब यहाँ आएर पेस्ट गरिदिने बुझ्नु पर्छ यो हेर्नु है साथी ख्याल गर्नु कन्फ्युजन नहुनु होला अब ल्यान 4 मा कतिवटा थियो भन्नु त यहाँ साथी ल्यान 4 मा हाम्रो 6 वटा होस्ट मात्र थियो हैन 6 वटा होस्ट थियो अब ल्यान 4 मा जाम अब यो 1 को भयो ल्यान 4 भनेको कहाँ छ हेर्नु त ल्यान 4 भनेको यो हो ल्यान 4 भनेको यो सल्भ हो मलाई यस टेबललाई हेर्ने होइन टेबललाई हेर्ने भनेको प्रिभियस टेबललाई हेर्ने हो भनेपछि ल्यान 3 लाई हेर्ने हो ल्यान 3 ले भन्छ कि ल्यान 3 को नेक्स्ट नेटवर्क कहाँदेखि सुरु हुँदै रहेछ 64 देखि सुरु हुँदै रहेछ किन नेक्स्ट नेटवर्क हेर्नु त 64 देखि हुँदै रहेछ अब यहाँ गएर 64 मा जाने 64 कहाँ छ हेर्नु त 48 चाहिँ पहिले युज गरिसकेछ किन हेर्नु त यहाँ यसले 48 युज गरिसकेछ अनि चाहिँ हाम्रो 64 देखि सुरु हुन्छ किन नेक्स्ट नेटवर्क भनेपछि ल्यान 4 मा गएर ल्यान 4 भनेको यो हो ल्यान 4 भनेको 64 भनेपछि अब हामीले गरे छैनौँ यसलाई अझै सल्भ गर्दै आउने यहाँ 56 हुन्छ 192.168.10. कति हुन्छ 60 हुन्छ किन यो हो एकछिन पक्नु है बिलो यो कति हुन्छ भने त 8 ले जम्प गर्दै आउने है सरी यहाँ 8 ले जम्प गर्दै कति हुन्छ त यहाँ 48 भयो यो यहाँ हाम्रो मिस्टेक गर्यौं हामी यहाँ कति हुन्छ हैन त 48 प्लस 8 गर्दा 64 कति हुन्छ 55 56 हुन्छ कि नै कति हुन्छ हेर्नु 8 प्लस 8 यतै गरौँ न 48 प्लस 8 गर्दा 56 हुन्छ 56 हो 62 हुन्छ 62 भयो 64 हुन्छ हैन यता हेर्नु 56 प्लस 8 गरेर 64 भयो नि हैन हो अब एक स्टेप अझै तल जाउँ 64 प्लस 8 गर्दा कति हुन्छ 72 होइन ल 72 भयो हैन अब यो गरेको अब यता हेर्नु यसको 64 को नेटवर्कको आइपी कति हुन्छ 71 हुन्छ अनि यसको कति हुन्छ 63 भयो अब यता हेर्नु है यो आइपी चाहिँ कति 48 को युज गरिरहेको छैन ल्यान 3 ले हो सरी ल्यान 3 ले कति युज गरिरहेछ 48 को युज गरिरहेछ हैन ल्यान 3 ले 48 युज गरिरहेछ 48 युज गरिरहेछ भनेपछि यता हेर्नु है 48 युज गरिरहेछ भनेपछि यो 48 देखि कहाँसम्म हुन्छ नि त 48 देखि अर्को नेटवर्क चाहिँ 64 सम्म आउँदै रहेछ हैन यो अर्को नेटवर्क भनेको 64 सम्म आउँदै रहेछ यहाँ 64 सम्म आउँदै रहेछ यहाँ अब यो नेटवर्कको मैले पहिला यो आइपी लेख्छु पहिला भ्यालिड होस् आइपी 110.65 भयो देखि लिएर 192.168.10.70 हुन्छ हैन अब यता हेर्नु है यो मैले चाहिँ यो 56 को रेन्ज छ नि 56 रेन्ज चाहिँ कसले लिँदो रहेछ भन्नु त सुरुमै ल्यान 3 लिँदो रहेछ किन ल्यान 3 लिँदो रहेछ नि त ल्यान 3 ले लिँदो रहेछ हैन यो भित्रै पर्दो रहेछ त्यही भएर मैले यो आइपी लिन मिल्दैन त्यही भएर हामीले 64 देखि लिने भनेपछि हाम्रो यो हेर्नु यो ल्यान 3 लाई हाम्रो रिफरेन्स मानेर यसरी रिफरेन्स मानेर अब हामीले 64 लाई यसरी हामीले सिलेक्ट गर्ने बुझ्नुभयो सिलेक्ट गर्ने कपी अब ल्यान 4 लाई यहाँ गएर पेस्ट गर्ने बुझ्नुभयो अब ल्यान 5 भनेपछि 5 भनेको 1 को नेटवर्कलाई 1 को नेटवर्कलाई हेर्नु 1 भनेको सिरिज कनेक्सन जुन हाम्रो भन्छ नि यहाँ यो हाम्रो एउटा नेटवर्क देखि एउटा ल्यान देखि अर्को ल्यान अब हाम्रो टाटाको हाम्रो नेटवर्क छ नि त्यसलाई कनेक्ट गरिरहेको सिरिज कनेक्सनले हैन यो हो त्यसलाई हाम्रो कतिवटा चाहिएको छ हो सायद दुईटा होस् चाहिएको छ हैन त्यसले यो 5 लाई हैन सिक्वेन्स नम्बर 5 लाई अब यो 5 लाई सल्भ गर्दा कसरी हुन्छ नि त 5 लाई सल्भ गर्न पर्यो 5 लाई सल्भ गर्न जाँदा अब 5 भनेको यो हेर्नु यो होस्ट रिक्वायरमेन्ट यो भयो ल्यान 1 को यहाँ छ यो भनेको वाइड एरिया नेटवर्क भयो वाइड एरिया नेटवर्कलाई आइपी लिनु भन्दा अगाडि हामीले के गर्छ 64 नेटवर्क चाहिँ कसले लिइसकेछ भन्नु यहाँ 64 नेटवर्क भनेको ल्यान 4 ले लिइसकेछ हैन त्यो भन्दा पछाडी नेटवर्क कति हुन्छ यो हुन्छ 172 देखि सुरु हुन्छ कि नै हो त 172 चाहिँ 172 चाहिँ कसले लिँदो रहेछ नि त यहाँ 172 कसले लिन्छ
अब यो 172 गरौँ है यहाँ 56 172 भनेपछि हाम्रो ब्लक जम्पिङ साइज हाम्रो कति छ ब्लक साइज हाम्रो 4 छ 472 गर्दा कति हुन्छ 4 10 जा 40 4 12 4 जा 48 हैन 13 4 जा कति हुन्छ 13 4 जा कति हुन्छ 30 30 30 26 30 30 30 4 जा 52 हुन्छ हैन हो 13 14 14 4 जा 50 भनेपछि 56 अब यसलाई अझै बढाउनु पर्यो है अब 15 15 इन्टु 4 गर्न पर्यो 15 चौको 60 हुन्छ हैन भनेपछि 15 16 इन्टु 4 गरौँ 16 4 त 64 भयो कि न यहाँ अब चाहिँ हाम्रो 16 नेटवर्कमा आएर है 16 नेटवर्कमा आएर यसरी हाम्रो यसरी गर्दै डट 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 गर्दै आउँछ हैन अब यसलाई नलेखेर हैन हामीले के गर्न सक्छौं हाम्रो यसलाई मैले मेटाउँछु है यसलाई यो छ नि युआईपी हेर्दै हुनुहुन्छ युआईपी लाई हेलो साथी युआईपी छ यो चाहिँ मैले यहाँ मेटाएँ हैन क्यान्सल गर युआईपी छ यसलाई मैले यसरी डिलिट गरे यो रेन्जलाई पनि मैले यसरी डिलिट गरे थाहा छ मैले डिलिट गरेको कारण के हो मैले यो अर्को सेल बढाउन नपरोस् भनेर डिलिट गरिरहेको छु के यो डिलिट गरिरहेको छु हैन 17 भने 17 नेटवर्कमा गएर हाम्रो के आउँदो रहेछ अब यसरी माथि गर्दा 10.0 10.4 10.8 गर्दा यस्तै चाहिँ गर्दा हाम्रो 17 नेटवर्कमा भनेसी 192.168.10.17 नेटवर्कमा आउँदा कति हुन्छ 64 हुन्छ कि नै 17 इन्टु 4 गर्दा 16 इन्टु 4 16 4 64 भनेपछि 16 नेटवर्कमा 16 नेटवर्कमा आउँदा 64 हुँदो रहेछ हैन भनेपछि 15 नेटवर्कमा कति हुन्छ 192.168.10. भनेपछि माइनस 4 गर्नु 60 हुन्छ कि नै हो 10.68 हुन्छ हो नि ब्लक साइज हाम्रो 4 छैन हो कि नै कन्फ्युजन भन्छ क्या साथी हेलो 8.10.68 भयो 68 हुन्छ यो हुँदैन नि कति हुन्छ 63 हुन्छ हो 192.168.10.67 हैन अब यसलाई हाम्रो के गर्ने 192.168.10.65 देखि लिएर 68 66 भयो हैन अब यता हेर्नु अब यसको चाहिँ हाम्रो अर्को 64 चाहिँ 64 मा यो हुँदै रहेछ अब 72 अब हाम्रो के छ भन्दा यहाँ हाम्रो नेटवर्क कहाँदेखि सुरु हुँदै छ नि त यो ल्यान 3 ले ल्यान 4 छ ल्यान 4 ले चाहिँ 64 सम्म लिइसकेछ अब हाम्रो चाहिँ अर्को नेटवर्क चाहिँ 64 देखि लिएर 64 भयो हैन पक्नु है 64 72 देखि सुरु भइरहेछ किन हेर्दै यहाँ हो 72 देखि 72 देखि सुरु हुनु पर्यो यहाँ अब 72 देखि सुरु हुनु पर्यो 68 भयो प्लस 4 गर्दा कति हुन्छ 72 भयो यो बुझ्नु पर्छ नि 71 भनेपछि 71 69 हैन 70 हुन्छ 71 अनि यसरी गर्दा अब पक्न है म यसलाई एउटा र अझै क्लिक गर्छु इन्सर्ट बिलो अब हाम्रो यहाँ अर्को छोटी यति गर्दा कति हुन्छ यसको यो 192.168.10.72 प्लस 4 गर्दा 76 हैन हो यस्तै यस्तै प्र्याक्टिस गर्दै जानु पर्छ के एक्ज्याक्टली थाहा पाउनु हुँदैन जम्प गर्दै अब हामी र्यान्डमली एकैचोटी हाम्रो त्यो पार्टिकुलर नेटवर्कमा जम्प गर्छु भनेर जान्छौँ नि हो यस्तैचोटी हामीले प्र्याक्टिस गर्दै जानु पर्छ के सरलाई बल्ल हाम्रो यो 72 अथवा 76 नेटवर्कमा पुगिन्छ के हाम्रो 73 भयो अब यसको हाम्रो आईपी कति हुन्छ 192.164 ब्रोडकास्ट आईपी .10.75 भयो अनि हाम्रो यसको चाहिँ अनि यता हाम्रो कति छ 192.168.10. कति हुन्छ हाम्रो 74 हुन्छ हैन हो अब हाम्रो यसको हाम्रो ल्यानमा गएर 72 नेटवर्क देखि सुरु भइराछ नि हैन हाम्रो यो 72 नेटवर्कलाई छोप्ने यहाँ 72 नेटवर्क यहाँ छ नि हैन हो यसलाई कपी गर्ने अब यसलाई हामीले के गर्ने पेस्ट गर्ने यहाँ बुझ्नु भयो अब हाम्रो के सक्सेस कम्प्लिट टेबल डिजाइन भयो के हाम्रो यहाँ
बुझ्नु भयो नि यो कम्प्लिट टेबल हो क्या यो जस्तै म यो एउटा नेटवर्क थियो नि यो एउटा नेटवर्क चाहिँ भिएलएसमा डिजाइन गरेको एउटा नेटवर्क थियो नि हेर्नु यहाँ यो नेटवर्कलाई मैले एउटा कम्प्लिट टेबलमा डिजाइन गरिदिन्छु क्या एउटा यो मैले गरेँ ल भाइ हेर्नु है यो नेटवर्क र यो नेटवर्कमा कम्पेयर गर्नु त यो कति हुन्छ यसको स्ल्यास फरक हुन्छ है स्ल्यास साथी ख्याल गर्नु होला 255.255. कति हुन्छ यसको भन्नु त ल्यान 1 मा कति छ ल्यान 1 मा /30 छ कति छ /27 छ नि हैन ल्यान 1 हेर्नु यो ल्यान 1 हो ल्यान 1 भनेको के हो ल्यान 1 भनेको मैले कसलाई जाना छु ल्यान 1 भनेको यता 25 वटा होस्ट भएको नेटवर्कलाई जाना छु ल्यान 1 है अनि चाहिँ ल्यान 1 भनेको /27 हुँदो रहेछ हैन /27 अब मैले के गर्छु यहाँ अब यसरी लेख्नु भन्दा यसरी लेखे नि भयो नत्र पनि यसले यसलाई यसरी /27 गर्दिने बुझ्नु भयो यो अब यसरी हाम्रो अब कति छ 12 वटा होस्ट छ 12 होस्टलाई कति चाहिएको छ मलाई /28 हुन्छ अझ हेर्नु यही छ अब यहाँ यताबाट हेरि नि भयो नत्र पनि यता पनि छ हेर्नु यहाँ छ हेर्नु ल्यान 1 भनेको /27 हैन अनि ल्यान 2 भनेको /28 हैन /28 ल्यान 3 भनेको /28 हो हेर्नु यहाँ हो /28 छ अनि ल्यान 4 भनेको कति छ /29 हो यहाँ कम्पेयर गर्नु है /29 यो ल्यान 4 मा जाना छु अनि अब 1 वाइड एरिया नेटवर्कको कनेक्सन छ त्यसको स्ल्यास कति छ /30 छ यहाँ हेर्नु सही छ मैले निकालेको र यसमा गरेको सही छ नि हैन हो यसरी यसलाई यसरी हामीले सल्भ गर्ने भनेर म तपाईलाई देखाएँ है 28/29/30 यो कन्फ्युजन छ कसैलाई नानो कन्फ्युजन छ तिमीलाई छैन नि अब तिमीले आज गएर यो VLSM को यो चाहिँ प्र्याक्टिस गर है म तिमीलाई यो स्लाइड चाहिँ म ग्रुपमा सेयर गरिदिन्छु हैन ग्रुपमा सेयर गरिदिन्छु र यो स्लाइड यो न्युमेरिकल चाहिँ आज प्र्याक्टिस गर है मैले चाहिँ अब कति भयो यसको टाइम हाम्रो कति भयो हामी चाहिँ 1 घण्टा 1.5 घण्टा भयो हैन आज हामी यो यति मात्र गरौँ एउटा VLSM मात्र गरौँ है हुन्छ पक्कै यो म एउटा VLSM भयो एउटा यो म तिमीलाई आज यो VLSM गर्नु यो भयो हैन क्लासलेस भयो अब हाम्रो म यो थ्योरिटिकल पार्ट तिमीलाई सर्फेसली भनिदिन्छु है नाउ रिमेम्बर दैट वी क्यान युज डिफरेन्ट साइज मार्क्स अन इच राउटर इन्टरफेस भनेर चाहिँ मैले तपाईले अघि नै राउटर इन्टरफेस गरेँ /30 /27 जो गराएको थियो नि /30 कहाँ जोडिरहेको छ नि त यो दुईटा राउटरलाई कनेक्ट गर्नलाई अनि दुईटा होस्ट मात्र चाहिएको छ यसलाई अनि त्यसले /30 मा यसले सबनेटिङ गर्यो त्यो चाहिँ मैले तपाईलाई देखाइसके हैन सबनेटिङ गरेको किन गरेको भनेर हैन /27 /28 /29 गरेर देखाएको हामीले हैन हो अहिले त हेर्नु अब यसले के भनिरहेको छ भनेपछि होस्टमा नेटवर्क यो राउटिङ इन्टरफेस छ नि यो राउटरको इन्टरफेस यो इन्टरफेसलाई पनि गर्न पर्छ किनभने यसलाई पनि त हाम्रो भ्यालिड चाहिन्छ नि आइपी हैन भ्यालिड होस्ट चाहिन्छ किन यसलाई यो जुन आइपी पनि त आइपी दिन पर्यो नि हैन र यो दुईटा मात्र आइपी चाहिएको छ हैन यसलाई पनि गर्न पर्छ यो आइपी गर्ने हैन यु नीड नट ओन्ली क्यान वी सजेस्ट द राइट नम्बर अफ होस्ट अन इच लेन we still have a room to add more one in LAN using the same network भनिन्छ जस्तै अब पार्टिकुलर एउटा नेटवर्क जुन हाम्रो कति दिएको थियो 192.168.10.0 भन्ने एउटा नेटवर्क जुन हाम्रो आइपी दिएको थियो हैन त्यो आइपीबाट अझै आइपी बचेको छ भनिरहेको छ के यहाँ जस्तै हाम्रो क्लास फुलमा के हुन्थ्यो भनेपछि पार्टिकुलर हेर्नु क्लास फुलमा हाम्रो स्ल्यास गरेर हामीले डाइरेक्टली जति पनि चाहिएको छ /28 गरेछ है /28 भनेपछि हाम्रो कति 16 वटा आइपी हुने भयो र भ्यालिड आइपी चाहिँ हाम्रो 14 वटा आइपी हुन्छ हैन यसमा हाम्रो 14 वटा आइपी हाम्रो आइपी धेरै वेस्ट भइरहेको थियो धेरैहरु हुन्छ नि यसमा हाम्रो आइपीहरु वेस्ट हुन्छ नि युज भइरहेको थिएन चाहिनेलाई जस्तै जसलाई आवश्यकता छ उले हामीले कम आइपी दिइराछौं जसलाई आवश्यकता छैन उलाई बढी आइपी दिइराछौं के यो केसमा के बुझ्नु भयो अब यसको केसमा के भयो चाहिँ हामीले जसलाई जति आइपी चाहिएको छ हैन त्यसलाई ठ्याक्कै त्यति आइपी दिने र बचेको जुन हाम्रो सेम नेटवर्कको जुन सेम आइपी हाम्रो कुन छ 192.168.10.0 जुन आइपी दिएको थियो त्यो आइपी मा त अझै आइपी हाम्रो गर्न सकिन्छ कि नै अझै हाम्रो सबनेटमा गर्न सकिन्छ हैन सबनेटिङ गर्न सकिन्छ त्यो आइपी मा हो त्यो हामीले बचाउन सक्यौं के त्यही भनिरहेको यहाँ हेर्नु है त we can add more LAN in one using this same network भनिरहेछ है अब एउटा कुरा के ख्याल गर्नु होला भने चाहिँ हैन टु इम्प्लिमेन्ट अ VLSM design on your network you need to have a routing protocol then set subnet mask information with the route updates and see the protocol that do not
द प्रोटोकल द्याट आर भनेपछि जुन प्रोटोकलले यो भेरिएसन सपोर्ट गर्छ है, भेरिएसन सपोर्ट गर्ने प्रोटोकल कुन कुन हो भनेपछि रिप भर्जन 2 हैन, रिप भर्जन 2, EIGRP, OSPF हैन, यिनीहरूले के गर्छन् हाम्रो VLSM सपोर्ट गर्छन्। बुझ्नुभयो? हाम्रो एक्जाममा क्वेशन के पनि आइदिन सक्छ भनेपछि VLSM कुन कुन राउटिङ प्रोटोकलले सपोर्ट गर्छ हैन, यस्तो क्वेशन पनि आइदिन सक्छ क्या। त्यतिखेर हामीले के भन्न सक्नु पर्यो, राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 2 EIGRP OSPF ले हाम्रो VLSM सपोर्ट गर्छ। र एउटा कुरा के ख्याल गर्नु भनेपछि राउटिङ रिप भनेपछि राउटिङ इन्फर्मेसन प्रोटोकल छ, जुन हाम्रो त्यसमा रिप भर्जन 1 र भर्जन 2 हुन्छ। भर्जन 2 ले हाम्रो VLSM सपोर्ट गर्छ र भर्जन 1 ले VLSM सपोर्ट गर्दैन भनेपछि हेर्नु हाम्रो यता हेर्नु के गर्न सकिन्छ यहाँ, भर्जन 1 विल नट वर्क इन क्लासलेस नेटवर्क भनेपछि क्लासलेस नेटवर्क यसले सपोर्ट गर्दैन। बुझ्नुभयो? अनि रिप भर्जन 1 ले क्लासफुल नेटवर्कलाई मात्र सपोर्ट गर्छ। बुझ्नुभयो? यो हेलो हेलो साथी, बुझ्नु भयो नि? यसमा सब क्लियर भयो नि? तपाईँ यो चाहिँ नोट पोइन्ट चाहिँ हाम्रो ख्याल गर्नु होला है। यो चाहिँ म्याक्सिमम साथीहरू झुकिन सक्छन् के है। अब इम्प्लिमेन्टेसन अब VLSM नेटवर्क भनिरहेको छ हैन। टु क्रिएट VLSM नेटवर्क क्विक एन्ड इफिसिएन्ट यु निड टु अन्डरस्ट्यान्ड हाउ द ब्लक साइज एन्ड द चार्ट्स वर्क टुगेदर टु क्रिएट द VLSM। मैले तपाईँले यो देखाइसकेँ होइन, यो कसरी काम गर्छ भनेर, VLSM स्ल्यास चार्टले कसरी काम गर्छ, हामीले सबनेटिङ कसरी गर्ने यो देखाइसकेँ होइन। यसमा तपाईँले के कन्फ्युजन त छैन होला होइन। हेलो, /30 मा कतिवटा आइपी हुन्छ अन्त? /32 को पावर 2 भनेको 4वटा हुन्छ। यसको ब्लक साइज हाम्रो कति छ? /30 ब्लक साइज भनेको 4 हुन्छ हो। ब्लक साइज 4 /29 हाम्रो 8वटा ब्लक साइज हुन्छ। यस्तै गरी हाम्रो होस्टहरू कति हुन्छ त्यो अनुसार होस्टहरू यसमा गर्न सकिन्छ हेर्नु यहाँ। बुझ्नुभएको छ? र यो मार्क्स भनेपछि 255 गरेपछि चाहिँ /30 गरेपछि 252 हुन्छ, /29 248 हुन्छ भनेर मैले तपाईँलाई यो यसमा मैले देखाएको कि नै यो त यसमा देखाएको कि नै हेर्नु त। यो आइपी छ नि यो। अब यता हेर्नु यहाँ ल्यान्ड 2 छ हो हाम्रो यहाँ त हेर्नु यहाँ 252 मा /30 छ नि, /30 मा 252 हुन्छ, /32 मा हैन, /30 मा 252, अब /29 मा 248, अब /28 मा 240, अब /28 मा 240 जो हुन्छ, अनि /27 224 हुन्छ कि नै हो। यही कुरा यहाँ मैले के गर्छु टेबललाई रिप्रेजेन्ट गरेर देखाएको छु के यहाँ। अब धेरैजनाले सोधिरा हुन्छन् हैन। अब हेर्नु है, द रिजन वी युज दिस टेबल इज सो वी डु नट ह्याभ एक्सिडेन्टली ओभरल्याप आइपी भनेपछि नेटवर्कहरूलाई ओभरल्याप नगरौँ भनेर हामीले यो के गर्छ पाठकहरूले यो हाम्रो यो टेबल हेरेर हाम्रो फलो गरेर यस्तै हाम्रो फलो गर्छौँ कि हाम्रो ओभरल्याप नहोस् नेटवर्कलाई हैन। जस्तै ओभरल्याप गर्दा फेरि अघि नै हामीले एउटा सबमिट यो गरिरहेको थियौँ नि यहाँ हाम्रो। जस्तै हाम्रो यो कुनै पनि प्रत्येक हाम्रो ल्यानमा जस्तै हाम्रो ल्यान 1 छ, जस्तै ल्यान 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ नि, प्रत्येकको छुट्टै छुट्टै आइपी दिइरहेको छ हैन। र यो आइपी लिँदा फेरि कुनै पनि हामीले अर्को ल्यानको ओभरल्यापिङ नगरेर अर्को ल्यानको आइपी नलिगम भनेर हामीले के गर्छौँ यसलाई टेबलमा क्रिएट गरेर राख्ने काम गर्छौँ है। लास्टमा मैले यो टेबलबाट यो मैले हुन्छ नि टेबल डिजाइन गरिसकेपछि मैले के गरेँ लास्टमा एउटा फाइनल टेबल ड्र गरेको छु कि नै हेर्नु त यहाँ। यो फाइनल टेबल ड्र गरेको छु नै हो। यो आइपीले के देखाउँछ भनेपछि मैले कुनै पनि अर्को नेटवर्कको आइपी लिएर मैले ओभरल्याप गरेको छ कि छैन भनेर यो देखाउँछ के। बुझ्नुभयो नि? हामीले VLSM गर्नुभन्दा पहिला यसरी हामीले सबमिटिङ गरेर हामीले छुट्टै हाम्रो राख्छौँ के यसलाई। राखिसकेपछि बल्ल त्यसलाई नेटवर्कमा इम्प्लिमेन्ट गर्छौँ है। बुझ्नुभयो नि यहाँ? हेलो साथी, हेलो। अब यही कुरा देखाएको छ हेर्नु। यो कुरा म तपाईँलाई अरू पछि भन्छु है। यसमा म तपाईँलाई यहाँदेखि यो भयो इम्प्लिमेन्टेसन अफ नेटवर्क चाहिँ म अर्को सेसनमा पढाउँछु है। हेलो साथीहरू, ल ठिक छ केही छैन। र इम्प्लिमेन्टेसन अफ नेटवर्क म हजुरहरूलाई म अर्को टपिकमा पढाउँछु। ल साथीहरू, म हजुरलाई अब अर्को सेसनमा भेट्छु। अर्को सेसन चाहिँ हाम्रो बुधबारतिर हुन्छ, बुधबार 3 बजीतिर हुन्छ है। ल साथीहरू, आइदिएकोमा धन्यवाद। हस्त नमस्ते। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.